आजभन्दा करिब 2500 वर्ष पहिले एक यस्तो महापुरुषको जन्म भयो जसको क्रान्तिकारी विचारले पुरा मानवताको इतिहासलाई बदलिदियो। आज संसारले त्यो महापुरुषलाई चिन्दछन् भगवान गौतम बुद्धको नामले। आउनुहोस् भगवान बुद्धको पुरा जीवनी सुनौं अबको क्रममा। नेपालको हाल लुम्बिनी अञ्चलमा आजभन्दा करिब 2500 वर्ष पहिले कपिलवस्तु भन्ने एक देश थियो। त्यसबेला कपिलवस्तुमा शाक्य वंशका राजा शुद्धोधनले राज्य गर्ने गर्दथे। राजाका दुईवटी रानीहरू थिए, एक थिइन् मायादेवी र अर्को थिइन् प्रजापति गौतमी। कुरा हो आषाढ पूर्णिमाको। त्यस दिन कपिलवस्तुमा एक चाड मनाउने गरिन्थ्यो। रानी मायादेवी पनि उक्त चाड मानेर दुखी दरिद्रहरूलाई दान दिएर आफ्नो खोपीमा आराम गर्न गइन्। त्यसै बखत सुतेको समयमा उनले एउटा सपना देखिन्। सपनामा दिव्य देह भएका 4 जना देवताहरू आई रानी मायादेवीलाई पलङ समेत उठाई हिमालय पर्वततर्फ लिएर गए। रानीलाई देवताहरूले त्यही आसनमा राखे। देवकन्याहरू आएर रानीलाई अनुतप्त नामक दहमा लगेर नुहाइदिए। त्यस दहमा नुहाइसकेपछि रानी मनुष्य गन्ध रहित भइन्। त्यही समयमा तुसित देवलोकमा बस्ने बोधिसत्व सेतो वर्णको हात्तीको रूप धारण गरी आफ्नो सुँडले श्वेत कमल लिएर मायादेवी आराम गरिरहेको पलङलाई 3 पटक परिक्रमा गरी रानीको दाहिने काखी मुनिबाट पेटभित्र प्रवेश गरे। यस्तो अचम्मको सपना देखेर रानी आफूले देखेको सपना राजा शुद्धोधनलाई सुनाइन्। राजाले तत्कालै 64 जना ब्राह्मण बोलाउन पठाए र भोजनको आयोजना गरे। भोजन गरिसकेपछि राजा शुद्धोधनले एक जोर वस्त्र दान गर्दै राति महारानी मायादेवीले सपनामा देखेका कुराहरू ब्राह्मण समक्ष राखे। राजा शुद्धोधनको जिज्ञासामा त्यहाँ उपस्थित ब्राह्मणहरूले सपनाको लक्षण त साह्रै शुभ रहेको र भविष्यमा महारानीको कोखबाट ठुलै महापुरुषको जन्म हुन सक्ने भविष्यवाणी गरिदिए र उनीहरूले यो पनि भनिदिए कि यदि उक्त राजकुमार गृहस्थ भएमा चक्रवर्ती राजा हुने र सन्यासी भएमा बुद्धत्व प्राप्त गर्नेछन् भनी सजिलै अड्कल गरेर फर्किए। ब्राह्मण वर्गबाट यस किसिमको कुरा सुनेर राजा रानी दुवै आनन्दित भए। यसरी बोधिसत्वले मायादेवीको कोखमा प्रवेश गरेको दिन थियो आषाढ पूर्णिमा, उत्तराषाढ नक्षत्रको शुभ दिन। दिन हप्ता महिनामा प्रवेश गर्दै महारानीको गर्भ 10 महिनाको भयो। एक दिन मायादेवीलाई माइत जाने इच्छा लाग्यो र राजाले माइत जाने व्यवस्था गरिदिए। वैशाख पूर्णिमाको दिन थियो। रानी मायादेवी पालकीमा बसेर आफ्नो माइत देवदहको यात्रामा थिइन्। यात्राकै क्रममा बाटोमा एक लुम्बिनी नामक रमणीय वन थियो। त्यहाँ पुगेपछि रानीलाई एकैछिन आराम गर्ने इच्छा भयो। यसै क्रममा रानीलाई आफ्नो शरीरमा केही परिवर्तन हुन लागेको महसुस भयो। रानीको अवस्था बुझेर परिचारिकाहरूले त्यही कपडाको घेरा बनाइदिए। महारानी सालको वृक्षको हाँगा समातेर त्यही उभिरहन् र त्यही सालको वृक्ष मुनि मायादेवीले एउटा छोरा जन्माइन्। भनिन्छ कि त्यही समय पृथ्वीमा कम्पन पैदा भएको थियो। यो कम्पन यस कुराको चिन्ह थियो कि महापुरुषको जन्म भएको छ। रानी मायादेवी उक्त बच्चालाई लिएर राजकर्मचारीहरू सहित सिन्दुर जात्रा गरी कपिलवस्तु फर्किन्। राजकुमारको जन्मले पुरा कपिलवस्तुमा खुसियाली चलिरहेको थियो। राजा शुद्धोधनको राजमहलमा असित नाम गरेका एक प्रतापी ऋषि बालकलाई हेर्नका लागि आइपुगे। जब बालकलाई ऋषिको अगाडि ल्याइयो तब ऋषिले थाहा पाए कि यी कुनै सामान्य बालक होइनन्। बालकले पछि बुद्धत्व प्राप्त गर्न सक्ने देखेर खुसी हुँदै बालकको चरणमा वन्दना गरे। त्यो देखेर यति महान ऋषिले आफ्नो बालक छोरालाई वन्दना गरेकोमा राजा शुद्धोधन आश्चर्य मान्दै थिए। एकैछिनमा ऋषिले आफ्नो आँखाबाट आँसु झारे। यो देखेर राजा शुद्धोधन भयभीत भएर सोधे, तपाईले आँसु किन झार्नु भएको? के राजकुमारलाई कुनै नराम्रो घटना घट्ने छ र? राजाको प्रश्नमा ऋषिले भने, त्यसो होइन, म देखिरहेको छु कि यी बालकले बुद्धत्व प्राप्त गर्नेछन्। यस कुराले मलाई हर्ष भयो। तर जब यी बालकले बुद्धत्व प्राप्त गर्नेछन् म भने यस संसारबाट अरूप संसारमा जानेछु। भविष्यमा बुद्धको दर्शन नपाइने भयो भन्ने दुःखले मात्र मेरो आँखाबाट आँसु बर्सिएका हुन्। यति भनेर ऋषि दरबारबाट फर्किनु भयो। शाक्यकुलमा 5औं दिनमा नामाकरण गर्ने नियम थियो। त्यस दिन पुरै सहर सिगारिएको थियो। राजाले त्रिवेदमा पारङ्गत 108 ब्राह्मणलाई निमन्त्रणा दिएका थिए। विभिन्न प्रकारको भोजन गरिसकेपछि नामाकरणको बेला भयो। त्यहाँ उपस्थित 108 ब्राह्मणहरू मध्येमा राज, ध्वज, लक्षण,
मन्ती कौण्डन्य, भोज, सुयाम र सुदत्त नाम गरेका अत्यन्तै विद्वान ब्राह्मणहरू पनि थिए। अन्तमा कौण्डन्य बाहेकका अन्य 7 जना पण्डितहरूले 2वटा औँला उठाएर यो घोषणा गरे, राजन यी बालक राजकाज सम्हाली गृहस्थ नै रहे भने अद्वितीय चक्रवर्ती सम्राट हुनेछन् र यदि उनले संसार त्यागेर सन्यासी बने भने त्रिलोकाचार्य सर्वज्ञ हुनेछन्। यसमा कुनै सन्देह छैन। तर 8 जना मध्ये सबैभन्दा कान्छा कौण्डन्य नामक पण्डितले भने एउटा मात्रै औँला उठाएर भने, महाराज, म यो निश्चयपूर्वक भनिरहेको छु कि यी बालक अवश्य नै बुद्ध बन्नेछन्। यिनले गृहस्थ भएर जीवन बिताएर बस्ने छैनन्। सबै अर्थहरू सिद्ध गर्न सक्ने भएकाले पण्डितहरूले ती बालकको नाम सिद्धार्थ राखिदिए। यसरी कौण्डन्य पण्डितले निश्चय नै यी बालकले गृहत्याग गरेर जानेछन् भन्दा राजालाई हर्ष र विस्मात दुवै भयो। एकातिर संसारकै गुरु हुनेछन् भन्दा हर्ष त भयो, तर राजकुमार भएकाले राजपाट केही नथामी गृहत्याग गरेर जानेछन् भन्दा विस्मात भयो। त्यसपछि राजाले के देखेर गृहत्याग गरेर जानेछन् भनेर सोधे। यसको जवाफमा पण्डितहरूले भने, वृद्ध शरीर, रोगी शरीर, मृत शरीर र सन्यासी जस्ता रूपहरू देखेर यी बालक त्यागी भएर जानेछन् भन्ने जवाफ दिए। यस्तो कुरा सुनेर राजाले मेरो छोरालाई बुद्धत्वको कुनै खाँचो छैन, जसरी भए पनि छोरालाई चक्रवर्ती सम्राट बनाउन पाए पुग्छ। यस्तो निश्चय गरी राजाले दरबारमा यो घोषणा गरिदिए कि राजकुमारले कहिल्यै पनि वृद्ध मानिस, रोगी मानिस, मृत शरीर र सन्यासी जस्ता रूपहरू देख्न नपाउन्। कपिलवस्तुमा यो नियम निकै कडाइका साथमा लागू गरिएको थियो। दरबारका कर्मचारीहरूमा पनि वृद्ध मानिस छानेर अवकाश दिन सुरु गरियो। सिद्धार्थ जन्मिएको 7औं दिनमा महामायाको मृत्यु भयो र सिद्धार्थको सम्पूर्ण पालन पोषणको जिम्मा आयो महारानी प्रजापति गौतमीमाथि। समय बित्दै गएको थियो। राजकुमारले बाललीला देखाउन थाले। आषाढ महिनाको दिन थियो। त्यस समय कपिलवस्तुमा खेती गर्ने उत्सव थियो। उत्सवमा राजाले हलो चलाएर खेती गर्नुपर्दथ्यो। जब हलो जोत्ने कार्यक्रम सुरु भयो, राजाले सिद्धार्थलाई धाइहरूको रेखदेखमा जामुनको रुखमुनि छोडेर जानुभयो। पछि राजाले खेत जोतेको हेर्न धाइहरूलाई पनि साह्रै इच्छा भयो र उनीहरूले सिद्धार्थलाई त्यही जामुनको रुखमा छोडेर गए। राजाले खेत जोतेको हेर्दा हेर्दै उनीहरूलाई फर्कन ढिला भयो। जब उनीहरू फर्केर आए तब राजकुमार पलटी कसेर ध्यानमग्न अवस्थामा थिए। अर्को आश्चर्यको कुरा, जामुनको रुखको छाया पनि सिद्धार्थ माथि नै परिरहेको थियो, जबकि त्यो छाया परसम्म हटेर जानुपर्दथ्यो। यस्तो देखेर धाइहरूले यो कुरा राजालाई सुनाए। राजा पनि आश्चर्यमा पर्दै राजकुमारलाई वन्दना गरे। समय बित्दै गएको थियो। जब सिद्धार्थ 14 वर्षको भए, रानी गौतमीले एउटा छोरा जन्माइन् जसको नाम नन्द र केही वर्षपछि उनले छोरी जन्माइन् जसको नाम नन्दा राखियो। सिद्धार्थको काकाको छोरा थिए देवदत्त र आनन्द। त्यस्तै भाइ पर्नेहरूमा थिए महानाम, बद्य र किम्बिल। राजकुमार सिद्धार्थ अध्ययनमा निकै अब्बल थिए। सिद्धार्थले आफ्नो अध्यापकसँग यस्तो गम्भीर प्रश्नहरू राखिदिन्थे कि प्रश्नको उत्तर दिन उनका अध्यापक अर्जुनलाई पनि घन्टौँ सोच्नुपर्ने हुन्थ्यो। सिद्धार्थ बाँसुरी वादन अत्यन्तै राम्रो बजाउने गर्दथे। अध्ययनमा उनले ऋग्वेद र अथर्ववेदको विशेष रूपले अध्ययन गरे। उनले ब्राह्मण र उपनिषद सहित अन्य धर्मग्रन्थहरूको पनि गहन अध्ययन गरेका थिए। जब विद्यालय छुट्टी हुन्थ्यो तब सिद्धार्थ आफ्ना साथीहरूलाई राजधानीका गण्यमान्य पण्डित, पुजारी र ब्राह्मणहरू भएको स्थानमा लिएर जाने गर्दथे र विभिन्न विषयहरूमाथि विचार विमर्श गर्ने गर्दथे। यसबाट सिद्धार्थलाई के ज्ञान भयो भने देशमा यस्ता अनेक आन्दोलन भइसकेका छन् जसमा ब्राह्मणहरूको एक छत्र अधिकारलाई चुनौती दिइरहेको थियो। यी आन्दोलन ती असन्तुष्ट निम्न वर्गहरूले मात्र चलाएका थिएनन्। जो सुधारवादी ब्राह्मणहरू थिए उनीहरू पनि त्यस आन्दोलनमा सम्मिलित थिए। साधु सन्यासीहरूलाई भेट्न र उनीहरूसँग धर्मचर्चा गर्न सिद्धार्थलाई रुचि बढ्दै गइरहेको थियो। उनका पिता राजा शुद्धोधन यस कुरालाई मन पराउँदैन थिए। उनलाई सिद्धार्थले कुनै न कुनै दिन राजमहल छोडेर सन्यासी बनेर जानेछन् भन्ने भयले सताइरहन्थ्यो। राजाले यस विषयमा आफ्ना कान्छा भाइ दृढ धनराज, जो देवदत्त र आनन्दका बुबा थिए, उनीसँग चर्चा गरे। राजाको यस्तो कुरा सुनेर भाइ दृढ धनराजले केही समय विचार गरेर राजा शुद्धोधनलाई भने, यदि तपाईँ मलाई सोध्नुहुन्छ भने सिद्धार्थको विवाह गरिदिनुहोस्। एकपटक गृहस्थ जीवनमा फस्ने बित्तिकै उनले सन्यासीको विचार भुल्नेछन्। राजा शुद्धोधनले यस कुरामा स्वीकारोक्ति गर्दै टाउको हल्लाए। महारानी प्रजापति गौतमीले विभिन्न देशका युवाहरूको सम्मेलन गरिन्, जसमा विभिन्न खेलकुदहरूको आयोजना गरियो, जसमा सिद्धार्थ, देवदत्तहरूले पनि सहभागिता जनाएका थिए। राजा शुद्धोधनकी बहिनी पामिता, जसका पति कोलियाका राजा दण्डपाणी थिए, उनीहरू आफ्नी छोरी यशोधरासँगै त्यस कार्यक्रममा उपस्थित थिए। सबै प्रतियोगिताहरूमा जस्तै धनुर्विद्या, खड्ग प्रयोग, घोडा दौड आदिमा सिद्धार्थ प्रथम भए। सिद्धार्थलाई यशोधराले पुरस्कार स्वरूप सेतो हात्ती प्रदान गरिन्। यो यशोधरा र सिद्धार्थको पहिलो भेट थियो। उनीहरूको दोस्रो भेट भने यसरी भयो।
एक दिन सिद्धार्थ घुमेर राजमहल फर्किरहेका थिए। उनले एउटा सानो गाउँमा यशोधराले गरिब बच्चाहरूलाई उपचार गरिरहेको देखे। त्यस दिन सिद्धार्थलाई यशोधरासँग केही समय कुराकानी गर्ने अवसर मिलेको थियो। उनलाई यशोधरासँग आफ्नो विचार मिलेकोमा आश्चर्य पनि लागिरहेको थियो। एकपटक महारानी प्रजापति गौतमीले राजधानीका सबै युवतीहरूको मिलन समारोहको आयोजना गरिन्, जसको उद्देश्य सिद्धार्थका लागि राम्री दुलहीको खोजी गर्नु थियो। यस समारोहबाट त्यस कार्यमा सहज हुन्थ्यो भने जस्तै पनि भयो। यसै समारोहबाट सिद्धार्थका लागि यशोधरा नै योग्य छिन् भन्ने कुरा राजा शुद्धोधन, गौतमी अनि यशोधराका आमा पामिता र राजा दण्डपाणीलाई लाग्यो र सबैजना यसै कुरामा सहमत भए। त्यसै वर्षको शरद ऋतुमा सिद्धार्थ र यशोधराको विवाह भयो। समस्त राजधानीमा यो प्रसन्नताको दिन थियो। राजधानी कपिलवस्तु झण्डा र फूल आदिले सजाइएको थियो। सिद्धार्थ र यशोधराले ठुला गाउँ लगायत साना साना गाउँहरूको समेत भ्रमण गरे र निर्धन परिवारको लागि भोजन वस्त्र पनि बाँडे। राजा शुद्धोधनले नवविवाहित युगलका लागि ऋतु अनुरूपको 3वटा भवनहरू आफ्नै रेखदेखमा बनाउन लगाए। ग्रीष्मकालीन भवनको निर्माण पहाडको उचाइमा एक रमणीय स्थानमा गराए, तर वर्षा र शरद ऋतुका लागि भवन राजधानीमै बनाइयो। राजा शुद्धोधनको चित्त शान्त थियो, किनकि अब सिद्धार्थ उनले आशा गरेकै मार्गमा चल्न थालेका थिए। आफ्नो छोरा र नववधूको सतत सुखद मनोरञ्जनका लागि उनले स्वयं सर्वोत्तम सङ्गीतकार एवं नर्तकीहरूको चयन गरेका थिए। ग्रीष्म ऋतुमा जब छन्नको साथमा ग्रीष्मकालीन भवनमा गए, तब सिद्धार्थले यशोधरालाई ती स्थानहरू देखाए जुन उनले अहिलेसम्म देखेकी थिइन्। उनीहरू नयाँ नयाँ गाउँमा गएर त्यहाँका मानिसहरूको दुःख सुख र समस्याहरूलाई बुझ्दथे। मानिसहरू कैयौँ रोगहरूद्वारा पीडित थिए। उनीहरूले यस्ता परिवारहरूलाई पनि भेटे जसको 9-10 जना बच्चाहरू थिए र प्रत्येक बच्चा बिरामी थिए। तिनीहरूका बुबा आमाले चाहे जतिसुकै परिश्रम किन नगरून्, फेरि पनि ती सबै बच्चाहरूको भरण पोषण गर्न सक्ने पैसा कमाउन सक्दैन थिए। त्यसबेला उनीहरूले यो कुरा थाहा पाए कि समाधान नै गर्न नसकिने कैयौँ समस्यामा मानिसहरू थिए। यता दरबारभित्रको अवस्थाको बारेमा सिद्धार्थले धेरै हदसम्म थाहा पाइसकेका थिए। प्रत्येक अधिकारीहरू आवश्यकता र दुःख हटाउनुको सट्टा आफ्नो सत्ता कसरी बचाउन सकिन्छ भनेर त्यसको पछाडि लागिरहन्थे। यही कारणले उनलाई राजनीतिप्रति वितृष्णा उत्पन्न भइरहन्थ्यो। उनका पितालाई पनि धेरै अधिकारीहरू लाचारी र भ्रष्टाचारी छन् भन्ने थाहा थियो, तर पनि आफ्नो शासनको स्थायित्वका लागि राजाले तिनै व्यक्तिहरूमाथि निर्भर रहनुपर्दथ्यो। सिद्धार्थले अनुभव गरे, यदि आफ्ना पिताको स्थानमा उनी स्वयं राजा बने भने पनि यी सबै सहनु पर्दथ्यो। यदि मानिसहरूको हृदयबाट लोभ र ईर्ष्याको दुष्ट भावना निकालिदियो भने मात्रै स्थितिमा केही सुधार हुन सक्छ भन्ने कुरा उनले बुझेका थिए। यिनै कारणहरूले गर्दा आध्यात्मिक मुक्ति मार्गमा चल्ने उनको इच्छा अझै बलवान बन्दै गइरहेको थियो। समय बित्दै गयो। यशोधरालाई यो कुरा थाहा थियो कि एक दिन सिद्धार्थले सद्धर्मको खोजीका लागि दरबारको त्याग गर्नुहुनेछ। यसै डरलाई मनमा राखेर यशोधराले एक दिन सिद्धार्थलाई आफ्नो पेटतिर इसारा गरेर भनिन्, हाम्रो प्रेमको चिनो मेरो पेटमा हुर्किरहेकोमा म एकदमै प्रसन्न छु। तपाईँ छोरा चाहनुहुन्छ कि छोरी? यस कुराबाट सिद्धार्थलाई आनन्द त लागिरहेको थियो, तर यही कुराको बीचमा कतै चिन्ता र बन्धनको बीज विद्यमान छ भन्ने महसुस सिद्धार्थले गरे। यसै बीचमा सिद्धार्थले भने, चाहे हाम्रो सन्तान छोरा होस् कि छोरी, म खुसी नै हुनेछु। गोपा, तिमीले यो कुरा आमालाई बतायौ? यशोधराले भनिन्, अहिले त मैले तपाईँलाई मात्र बताएँ, आज बेलुका नै गएर बताउनेछु। यति सुनेर सिद्धार्थ महल बाहिर निस्किए। उनलाई समाजमा भएको अपार दुःख, राजदरबारमा हुने राजकर्मचारीहरूका षड्यन्त्र, मानिसका लोभ मोह, पद लोलुपता जस्ता कुराहरू सम्झेर आफूलाई गहिरो दलदलमा फँसेको अनुभव गर्न थाले। उनी यस कुराहरूबाट छुटकारा पाउन चाहन्थे। यस कुरामा उनी कति पनि ढिलो नहोस् भन्ने मनसाय थियो, तर पनि यशोधरालाई यस समयमा साथ दिनुपर्छ भन्ने लाग्यो। समय कति छिटो बित्यो थाहा नै भएन। यशोधराको गर्भ 9 महिनाको भयो। यशोधरालाई प्रसव पीडाले सताउन थाल्यो। यशोधराको आमा पामिताले नगरका अत्यन्तै कुशल धाईहरूको व्यवस्था गरेकी थिइन्। सिद्धार्थ त्यस समय दरबारमा थिएनन्। उनी छन्नसँग बाहिर यात्रामा निस्किएका थिए। यात्रामा उनले एक फ्लू लागेको मानिसलाई देखे। उक्त मानिसलाई उपचार गर्न सिद्धार्थ रथबाट तल ओर्लिए। छन्नले उक्त रोगी मानिसलाई नछुनको लागि भने, तर सिद्धार्थको मनले मानेन र उपचार गर्न थाले। तर धेरै नै ढिला भइसकेको थियो। उसले सिद्धार्थको काखमा नै मृत्युवरण गर्यो। यस घटनाबाट सिद्धार्थ अत्यन्तै दुखी भए र रथलाई दरबारतिर फर्काउन छन्नलाई भने। छन्नले रथ दरबारतिर फर्काए। फर्किने क्रममा उनको आँखामा मानिसहरूको दुःख यसरी घुमिरहेको थियो कि यसबाट उनी सम्हालि नै नसक्ने भए। यतिकैमा उनले एक गेरु वस्त्रधारी ऋषिलाई देखे।
जो आफ्नो अनुहारमा आनन्दको भाव लिएर बसिरहेका थिए। ऋषिलाई देख्ने बित्तिकै सिद्धार्थमा एक नयाँ आनन्दको भाव सञ्चार भयो। सिद्धार्थले उक्त ऋषिसँग एकैछिन वार्तालाप गरेर निस्किए। दरबार पुगेपछि यशोधराले छोरा जन्माएको कुरा थाहा पाए। सिद्धार्थकै निर्देशनमा उक्त छोराको नाम राहुल राखियो। दरबार फर्किँदा फर्किँदै सिद्धार्थले दरबार त्याग्ने कुरा निश्चय गरिसकेका थिए। उनको भाव यतिसम्म विचलित थियो कि उनले राहुललाई काखमा लिनुपर्दछ भन्ने कुरासम्म पनि ध्यानमा दिएनन्। त्यसै दिन उनले बुबा शुद्धोधनलाई भेट गरेर भने, बुबा महाराज, म तपाईँसँग घर छोडेर सन्यास ग्रहण गर्ने आज्ञा लिन आएको हुँ, जसले गर्दा म सद्धर्मको मार्ग खोज्न सकूँ। यो कुरा सुनेर राजा शुद्धोधन चिन्तित भए। हुन त उनलाई पहिलेदेखि नै यो कुरा थाहा थियो, यो समय एक न एक दिन आउन सक्छ भनेर। राजाले सिद्धार्थको अगाडि राजसत्ता, मातृभूमि, जनता, बुबा आमा, यशोधरा र नयाँ छोरा राहुल सबैको जिम्मेवारीको कुरा गरे, जसको कारण सिद्धार्थ हतोत्साहित हुन्। तर सिद्धार्थले यो ठानिसकेका थिए कि उनी आफ्नो निर्णयमा अडिग थिए। आफ्नो कुनै पनि कुरा सिद्धार्थलाई नलागेपछि राजा शुद्धोधनको अनुहारमा पीडाको भाव उत्रिएर आयो। त्यसपछि उनले केही पनि भनेनन् र पछि चुपचाप आफ्नो कक्षतिर गए। राजा शुद्धोधनले उदयनलाई बोलाएर भने, सिद्धार्थले दरबार त्याग्ने कुरा गरेका छन्, जसरी हुन्छ सिद्धार्थलाई रोक्ने कोसिस गर। त्यसै आज्ञा बमोजिम उदयनले रात्रि भोजको व्यवस्था गरे। भोज र नृत्यको कार्यक्रम सकिएपछि राजमहलमा शान्ति छायो। सिद्धार्थ निकै अबेरसम्म बाहिर एक्लै नै बसिरहे। उनले आज राति नै दरबार छोड्ने निश्चय गरिसकेका थिए। यशोधरालाई आज राति नै सिद्धार्थले महल छोड्नेछन् भन्ने कुरा थाहा थियो। सिद्धार्थ आफ्नो कक्षमा आए। उनले पर्दा हटाएर यशोधरातिर हेर्न थाले। यशोधरा सुतिरहेकी थिइन् भने राहुल यशोधराको काखमा सुतिरहेको थियो। सिद्धार्थले भित्र गएर यशोधरासँग बिदा लिने विचार गरे, तर तुरुन्तै रोकिए। सिद्धार्थले यस सम्बन्धमा जे जति भन्नुपर्ने थियो त्यो भनिसकेका थिए। त्यसैले यशोधरालाई यो कुरा थाहा थियो। अब फेरि उनले यशोधरालाई बिउजाए भने बिदाको समय बोजिलो हुन सक्छ। उनले पर्दा लगाइदिए र त्यहाँबाट निस्कन तयार भए। तर उनले फेरि पर्दा उठाए, जसले गर्दा आफ्नी पत्नी र पुत्रलाई अन्तिम पटक देख्न सकियोस्। उनले एकहोरो पत्नी र पुत्रलाई हेरिसकेपछि पर्दा झारिदिएर बाहिर निस्किए। उनले देखे छन्न अहिले पनि जागे अवस्थामा छन्। छन्नलाई देखेर उनले भने, छन्न, कृपा गरेर कन्थकलाई म भएको ठाउँमा लिएर आऊ, जो सिद्धार्थको घोडा थियो। छन्नले कन्थकलाई सिद्धार्थको सामुन्नेमा लिएर आए। छन्नले सोधे, के म पनि तपाईँसँग जान सक्छु? सिद्धार्थले हुन्छ भनेर शिर हल्लाएपछि छन्न पनि उनीसँग जान तयार भए। त्यसपछि दुवैजनाले राजमहल प्राङ्गण पार गरे। बाहिर निस्किएपछि सिद्धार्थले राजधानीलाई अन्तिम पटक हेरेर सोचे, यदि म सद्धर्मको मार्ग खोज्नमा विफल रहेँ भने कहिल्यै पनि कपिलवस्तु फर्कने छैन। मनमा यति सङ्कल्प गरेर उनीहरू अत्यन्तै तीव्र रूपमा दक्षिणतर्फ निस्किए। बाटोमा अनुमा नदी बगिरहेको थियो। त्यो नदी पनि पार गरेर सिद्धार्थ र छन्न एक जङ्गलको किनारमा रोकिए। सिद्धार्थले त्यहाँ आफ्नो तलवारले आफ्नो कपाल काटी तलवार र कण्ठहार छन्नलाई दिँदै, यो मेरो बुबालाई दिनु र उहाँलाई म माथि विश्वास राख्नु भनेर भनिदेऊ। मैले केवल आफ्नो स्वार्थको कारण उत्तरदायित्वबाट भाग्न घर छाडेको होइन। म अब सबै प्राणी मात्रको तर्फबाट अगाडि बढिरहेको छु। कृपया बुबा र आमालाई मेरो तर्फबाट सान्त्वना दिनु। यशोधरालाई पनि धैर्यताका साथ बस्न लगाउनु। यसो भन्दा भन्दै छन्नको आँखाबाट आँसुका धारा बग्न थाले। मन नहुँदै पनि राजकुमारको आज्ञा पालन गरेर भने, जस्तो तपाईँ भनिरहनु भएको छ म त्यस्तै नै गर्नेछु। तर राजकुमार, हामी सबैलाई याद राख्नुहोला, जब तपाईँ सद्धर्मको मार्ग खोज पुरा गर्नुहुनेछ फर्कन नभुल्नुहोला। सिद्धार्थले शिर हल्लाएर हुन्छ भनेर मुस्कुराए। त्यसपछि छन्न त्यहाँबाट कपिलवस्तु फर्कनका लागि सिद्धार्थसँग छुट्टिए। त्यस दिन उनी वनभित्र प्रवेश गरेर एउटा सालको रुख मुनि सुते। अर्को दिन बिहान सूर्यको किरणले उनको आँखा खोल्यो। आँखा खोल्दा एकजना सन्यासी उनको अगाडि उभिएको पाए। उक्त सन्यासी सिद्धार्थ उठ्ने प्रतीक्षा गरिरहेका रहेछन्। सिद्धार्थले उनलाई आफूले भर्खर मात्र गृहत्याग गरेको र अहिलेसम्म कुनै पनि गुरुबाट शिक्षा लिने अवसर नपाएको बताए र आचार्य आलारा कलामको विषयमा सुनेको र उनैको शिष्य बन्न चाहने बताएपछि उक्त सन्यासीले आफू पनि आचार्य आलारा कलामको शिष्य भएको र अहिले आचार्य आलारा कलामको आश्रम वैशालीको उत्तरमा रहेको बताए। सिद्धार्थ उनको साथमा वैशालीतिर प्रस्थान गरे। उनीहरूले 9 दिनको यात्रा गरेपछि आचार्य आलारा कलामको आश्रममा पुगे। सिद्धार्थ आचार्य सम्मुख उपस्थित भएर आफूलाई शिष्य बनाउनका लागि निवेदन गरे।
उनको निवेदन सुनेर आचार्यले भने, सिद्धार्थ, तिमीलाई शिष्यको रूपमा पाउँदा मलाई अत्यन्तै प्रसन्नता हुनेछ। यदि तिमीले मेरो साधना पद्धति अनुसार साधना गर्यौ भने तिमी छोटो समयमै मेरो शिक्षाको फल प्राप्त गर्नमा सक्षम हुनेछौ। सिद्धार्थले आचार्यलाई साष्टाङ्ग दण्डवत गरे। सिद्धार्थले साधना सुरु गरिदिए। उनले आचार्यले भनेका कुराहरू केवल 4 दिनदेखि 1 हप्ताभित्र त्यो कुरा प्राप्त गरेर फेरि आचार्यलाई त्योभन्दा अगाडिको कुरा सोध्न आउँथे। आचार्य आलारा कालम उनले साधनामा प्रगति गरेको देखेर प्रसन्न थिए। सिद्धार्थले अनन्त आकाशको अनुभूति गरिसकेका थिए, तर पनि उनलाई आफ्नो प्रगाढ चिन्ता र दुःखबाट मुक्त हुन सकेका छैनन् भन्ने लागिरहेको थियो। आचार्यले उनलाई अझै अगाडि बढेर अब तिमीले असीम आत्मजागृतिको क्षेत्रको अनुभूति गर्नुपर्छ भनेर सिकाए। सिद्धार्थले असीम आत्मजागृतिको अनुभव मात्र 2 दिनमा प्राप्त गरे। 1 महिनाभन्दा पनि कम समयमा सिद्धार्थले अपदार्थताको स्थिति प्राप्त गरे र त्यो कुरा आचार्य समक्ष राखे। आचार्य अत्यन्तै प्रसन्न भएर सिद्धार्थको प्रशंसा गरेर आफू पनि त्यही स्थितिमा रहेको हुँदा अब दुवै मिलेर भिक्षु समुदायलाई शिक्षा दिने निमन्त्रणा दिए। तर सिद्धार्थको लक्ष्य कुनै सम्प्रदायको नेता बन्नु थिएन, बरु साँचो मुक्ति मार्ग खोज्नु थियो। सिद्धार्थले गुरुलाई प्रणाम गर्दै उत्तर दिए, आदरणीय आचार्य, यो नै मेरो अन्तिम लक्ष्य होइन, जसको खोजीमा म निस्किएको छु। तपाईँले मलाई साथमा राखेर जुन शिक्षा दिनुभयो त्यसका लागि धन्यवाद स्वीकार गर्नुहोस्। अब म भिक्षु समुदाय छोडेर जान चाहन्छु। यस कुराले आचार्य आलारा कलम निराश भए। अघिल्लो दिन फेरि सिद्धार्थ आफ्नो लक्ष्य प्राप्त गर्नका लागि त्यहाँबाट हिँडे। सिद्धार्थले त्यहाँबाट निस्किएर गङ्गा पार गरेर मगध साम्राज्यभित्रसम्म गइरहे। सिद्धार्थको चाल चलन देखेर जो कोही पनि उनीबाट प्रभावित हुने गर्दथे। एक दिन सिद्धार्थबाट प्रभावित भएर मगध राज्यका राजा बिम्बिसार उनलाई भेट्न आए। राजाले उनलाई दरबारमा जानका लागि विभिन्न लोभहरू देखाए, तर पछि सिद्धार्थ कपिलवस्तुको राजकुमार भएको कुरा थाहा पाएपछि आश्चर्यचकित भए। लज्जित हुँदै क्षमा मागे। त्यहाँ सिद्धार्थ र राजा बिम्बिसारको मित्रता भयो। सिद्धार्थको गुरुको खोज जारी नै रहेको थियो। यतिकैमा उनले उद्योग रामपुत्रको बारेमा सुने, जो अहिले 75 वर्षका थिए र ध्यानको गहिरो स्थिति प्राप्त गरेका थिए। सिद्धार्थ त्यतै लागे। सिद्धार्थले उद्योग रामपुत्रकोमा पुगेर आफूलाई शिष्य बनाउनका लागि अनुरोध गरे। रामपुत्रले उनलाई शिष्यको रूपमा ग्रहण गरेर ध्यानको प्रथम चरणको अभ्यास गर्न भने। तर सिद्धार्थले अपदार्थताको चरणसम्म ध्यान साधना गरिसकेका छन् भनेर सुनाए। उद्योगले त्यस स्थितिको परीक्षा लिए, त्यसमा उनी सफल भए। त्यसपछि आचार्यले सिद्धार्थलाई निर्विचार स्थितिको ध्यान गर्न सुझाव दिए। सिद्धार्थले 1 महिनाभित्रमै उद्योग रामपुत्रले भनेअनुसारको स्थितिलाई प्राप्त गरे। आचार्य सिद्धार्थको प्रतिभा देखेर अत्यन्तै प्रभावित भए। उनले संयुक्त रूपमा आश्रमवासीहरूलाई मार्गनिर्देशन गर्न र आफ्नो मृत्युपछि उद्योग रामपुत्रको पद सम्हालेर बस्न सक्छौ भनेर सुझाव दिए। तर सिद्धार्थले विनम्रतापूर्वक उक्त पदलाई स्वीकार गर्न असमर्थ भएको कुरा व्यक्त गरिदिए, किनभने निर्विचारको स्थिति प्राप्त गर्नु पनि परम मुक्ति थिएन। त्यसैले सिद्धार्थले त्यस भिक्षु सङ्घलाई पनि छोडेर जाने कुरा व्यक्त गरे। त्यहाँ रहँदा कौण्डन्य उनको प्रिय मित्र बनेका थिए। कौण्डन्य तिनै थिए जो सिद्धार्थको न्वारानको दिन 1 औँला उठाएर सिद्धार्थले गृहत्याग गर्ने घोषणा गरेका थिए। सिद्धार्थले भिक्षु सङ्घ छोडेर जाँदा कौण्डन्य सबैभन्दा बढी दुखी थिए। उनी पहाडको फेदसम्म सिद्धार्थलाई छोड्न आए। सिद्धार्थले 2 सर्वोच्च आचार्यहरूबाट शिक्षा पाएर अध्यात्मको क्षेत्रमा धेरै कुराहरू प्राप्त गरेका थिए, तर उनको मूलभूत प्रश्न भने अझै अनुत्तरित थियो। उनले के अनुभव गरे भने अब कुनै पनि आचार्यले यसभन्दा धेरै शिक्षा दिन सक्दैनन्। त्यसैले सम्बोधि प्राप्तिका लागि उनी स्वयंले साधना गर्नुपर्नेछ। यसरी उनी उरुबेला गाउँको नजिकै रहेको नैरञ्जना नदीको किनारमा बसेर शरीर पीडन तप गर्न थाले। शरीर पीडन तप गरेको 4थो महिनामा कौण्डन्य र बाँकी 4 जना मित्रहरू सिद्धार्थलाई खोज्दै आए। जब कौण्डन्यले पनि उद्योग रामपुत्रको आश्रममा रहँदा निर्विचारको स्थिति प्राप्त गरे, त्यसपछिको शिक्षाका लागि उनीहरूले सिद्धार्थलाई खोज्न थाले। 4थो महिनादेखि सबै मिलेर शरीर पीडन तपमा रत रहे। बाँकी 5 जना सिद्धार्थले गरेको तपस्या देखेर उनीहरूको पनि मुटु काप्थ्यो र यस्तो तपस्या त कसैले पनि गर्न सक्दैन भनेर ठान्दथे। शरीर पीडन तपले उनको शरीर एकदमै जीर्ण बन्दै गइरहेको थियो। उनीहरूले अन्नको भोजन गर्न पनि छाडिसकेका थिए। सारा प्रयासका बावजुद पनि सम्बोधिको नामो निशान देखा परेको थिएन। एक दिनको कुरा हो, सिद्धार्थ नैरञ्जना नदीमा नुहाउन र वस्त्र धुन प्रवेश गरेर फर्कने बेलामा उनको जीर्ण शरीरले उनको साथ नै छोड्ला जस्तो भयो। सिद्धार्थले आँखा नै देखेनन्। उनले बल्ल बल्ल पानीमा छोएको रुखको एक हाँगा समातेर उभिरहे। जबसम्म उनी आफूलाई सम्हाल्न सक्ने भएनन्, उनी त्यही उभिरहे। केही समयपछि सिद्धार्थ नदी बाहिर निस्किएर जङ्गलतिर जान थाले।
उनी त्यही पल्टिए। त्यसै समयमा सुजाता नाम गरेको एक बालिकाले देवतालाई चढाउन लिएर आएको दुध सिद्धार्थको मुखमा राखिदिइन् र सिद्धार्थको होस आयो। त्यसपछि सिद्धार्थलाई यो कुरा थाहा भयो कि उनको शरीर पीडन तपको मार्ग अर्थहीन छ भनेर। उनलाई यो कुराको बोध भयो कि सम्बोधिका लागि शरीर पनि स्वस्थ हुनुपर्दछ र त्यसका लागि भिक्षुले भोजन गर्न आवश्यक हुन्छ भनेर। उनले शरीर पीडन तपको मार्ग छोडिदिए र भोजन गरे। यो देखेर कौण्डिन्य सहितको 5 जना सन्यासीहरूले ठाने कि सिद्धार्थ आफ्नो सम्बोधिको मार्गलाई बीचमा छोडिदिएका छन्। अब हामीले सिद्धार्थलाई विश्वास गर्नुको कुनै अर्थ छैन। कौण्डिन्यले भने अब हामी अन्तै साधना स्थल खोज्नु पर्दछ। यति भनेर सिद्धार्थलाई थाहा पनि नदिए 5 जनाले सिद्धार्थलाई छोडिदिए। उनीहरूको अनुपस्थितिले सिद्धार्थलाई केही खल्लो बनायो। तर सिद्धार्थलाई जुन मार्ग मिलेको थियो त्यसमा उनलाई पुराका पुरा विश्वास थियो। उनले मनमा नै सोचे कि जुन दिन म सम्बोधि प्राप्त गर्नेछु उनीहरूलाई सम्झाएर आफ्नो मार्गमा ल्याउनेछु। यति सोचेर उनी मध्यम मार्गको अभ्यास गर्न थाले। दिनहरू अगाडि बढ्दै गयो। सिद्धार्थले 3वटा सपनाहरू देखे। एकमा पृथ्वीलाई शयन कक्षको रूपमा देखे। दोस्रो सपनामा उनले छिरिका नामक घाँस उनको नाभिबाट निस्केर माथि आकाशमा गएको देखे। तेस्रो सपनामा विभिन्न रङका पन्छीहरू आफूतिर आएको र आफू नजिक आएपछि सबै पन्छीहरू एउटै रङको भएको देखे। यस सपनाबाट सिद्धार्थलाई महान सम्बोधि प्राप्तिको आभास भइरहेको थियो। सिद्धार्थ गौतमले कपिलवस्तु छोड्नुभएको 7 वर्ष बितिसकेको थियो। दरबार छोड्नुभएको 7औं वर्षको वैशाख शुक्ल पूर्णिमाको दिनमा उहाँले सम्बोधि प्राप्त नभएसम्म नउठ्ने प्रण गरेर पद्मासनमा बस्नुभयो। त्यस दिनको कुरा हो। सिद्धार्थको आत्मजागृतिका कारण चित्त, शरीर र श्वासन क्रिया पूर्णतः एकाकार भएको थियो। गहन समाधिको अवस्थामा उहाँले आफ्नो शरीरमा असङ्ख्य प्राणीहरूको अवस्थालाई अनुभव गर्न सक्नुहुन्थ्यो। उहाँलाई जीवधारी र अन्य प्राणी, खनिज, घाँस, कीट, पतंग, पशु र मानव उहाँभित्र समेटिएका छन् जस्तो लाग्दथ्यो। उहाँले आफ्ना विगत जन्म र मृत्युलाई देख्नुभयो। उहाँले हजारौं सृष्टि तथा ग्रह नक्षत्रको रचना एवं विनाश देख्नुभयो। यो उहाँको सृष्टि दर्शनको पहिलो चरण थियो। सिद्धार्थ गौतम अझै पनि गहन समाधिको गहिराइमा जानुभयो र उहाँले जान्नुभयो कि कसरी असङ्ख्य प्राणीहरू असङ्ख्य जन्म र मृत्युको बीचबाट अगाडि बढ्दछन् भनेर। उहाँले देख्नुभयो कि जन्म र मृत्यु त बाह्य दृश्य मात्रै हुन्, वास्तविकता होइनन्। यस अनुभूतिले गौतमलाई जन्म मरणको जालबाट पार जाने मार्ग देखायो। यसबाट उहाँ थोरै मुस्कुराउनु भयो। समाधिको यो दोस्रो चरण थियो। त्यसबेला बाहिर घनघोर हावा चल्यो र पानी पर्यो। यसबाट सिद्धार्थ कति पनि विचलित हुनु भएन। उहाँले अगाडि देख्नुभयो कि मानिसहरूले अज्ञानका कारण अनेक प्रकारका दुःख, भ्रान्ति र पीडाहरू भोग्दछन्। लोभ, क्रोध, अहङ्कार, भ्रम, द्वेष र भय सबैको जड अज्ञान हो। जब हामी चित्तलाई शान्त गरेर गहिराईको साथमा सत्यको दर्शन गर्न पाउँछौँ तब हामीलाई पूर्ण ज्ञान प्राप्त हुन्छ, जसले गर्दा प्रत्येक दुःख र चिन्ताहरूको निवारण हुन्छ। यसले गर्दा प्रेमको उदय हुन्छ। भ्रमरहित ज्ञान प्राप्तिका लागि व्यक्तिले जागरुकताका साथ बाँच्नुपर्ने, जीवनको वर्तमान क्षणको साथमा लगातार उसको सम्पर्क हुनुपर्ने हुन्छ। जागरुकताको अभ्यास गर्नाले यसमा गहिराईसम्म सोच्ने, बुझ्ने क्षमताको विकास हुन्छ। गहिरो समाधिको अवस्थामा समस्त प्राणीहरूको हृदयलाई हेर्दै सिद्धार्थले प्रत्येकको मनको अवस्था जान्नुभयो, चाहे त्यो जतिसुकै टाढा किन नहोस्। यसबाट उहाँ प्रत्येक व्यक्तिको हर्ष र विषादको आवाज सुन्न सकिरहनु भएको थियो। यसरी उहाँले दिव्य दृष्टि, दिव्य श्रवण र आफ्नो ठाउँमा बसी बसी कतै पनि जान सक्ने सामर्थ्य आर्जित गर्नुभएको थियो। गौतमलाई यस्तो अनुभव भयो मानव उहाँ हजारौं जन्मको कारागारबाट मुक्त हुनुभएको छ। यस कारागारको द्वारपाल अज्ञान थियो। यो अज्ञानले हाम्रो चित्त आकाशलाई त्यसरी नै छोपेको छ जसरी कालो बादलले चन्द्रमा र ताराहरूलाई छोपेको हुन्छ। यसमा जन्म, जरा, रोग र मृत्युले त्यस कारागारको पर्खाललाई अझै मजबुत बनाएको हुन्छ। यस्तो अवस्थामा के गर्न सकिन्थ्यो भने कारागारको द्वारपाललाई पक्रने र त्यसको वास्तविक स्वरूपलाई हेर्ने। त्यो कारागारको द्वारपाल अज्ञान हो। एकपटक कारागारको द्वारपाल गयो भने कारागार नै ध्वस्त हुनेछ र फेरि कहिल्यै पनि बन्न सक्ने छैन। यी कुराहरू आफूलाई अनुभव भइसकेपछि सिद्धार्थ गौतमले मनमा नै भन्न थाल्नुभयो, ए कारागारका प्रहरी, मैले तिमीलाई देखिसकेँ। कैयौँ जन्मदेखि तिमीले मलाई जन्म मरणको कारागारमा बन्द राखेका थियौ, तर अब मैले तिम्रो वास्तविक स्वरूप राम्रोसँग चिनिसकेको छु। अबदेखि तिमीले मेरा लागि अरू कारागारको निर्माण गर्न सक्ने छैनौ।
सिद्धार्थ गौतम अब बुद्ध बनिसक्नु भएको थियो। उहाँले बोधि वृक्षको मुनि बसेर अगाडि आकाशको क्षितिजमा चम्किरहेको तारालाई आज यसरी हेरिरहनु भएको थियो कि आज पहिलोपल्ट त्यो ताराहरू देखिरहनु भएको छ। बुद्धले ती ताराहरूलाई त्राटकको दृष्टिले हेर्नुभयो र बुद्ध बनिसकेपछि पहिलोपटक करुणामय भावमा आवाज निकाल्नुभयो। समस्त प्राणीहरूको अन्तरालमा सम्बोधिको बीज लुकेको छ। फेरि पनि हामी हजारौँ जन्म मरणको सागरमा डुब्दै आइरहेका छौँ। सम्बोधि लाभ गरिसकेपछि उहाँले आजसम्म आफूलाई सम्बोधि लाभका लागि सहयोग गर्ने सम्पूर्णलाई धन्यवाद दिनुभयो। त्यसमा आफ्ना विरोधीहरूदेखि लिएर आफन्तसम्मका सबै पर्दथे। यसरी हाम्रो विरोधीहरूले पनि हामीलाई केही न केही सिकाइरहेका हुन्छन् भनेर जान्न सकिन्छ। बुद्धले आफ्नो कपिलवस्तुका प्रजाहरूलाई सम्झनुभयो। आफ्ना आमा बुबा, पत्नी यशोधरा, छोरो राहुल, भाइहरू छन्न, राजा बिम्बिसार र कौण्डन्यसहित 5 जना सन्यासीहरूलाई सम्झनुभयो, जसलाई उहाँले सम्बोधि प्राप्तिपछि आफूले पाएको ज्ञान बाँड्ने बाचा गर्नुभएको थियो। ज्ञान प्राप्तिपछि 7 हप्तासम्म भगवान बुद्ध त्यही बोधि वृक्ष मुनि सम्बोधिको प्राप्तिको आनन्दमा रहनुभयो। त्यसपछि पञ्चवर्गीय भिक्षुहरूको बारेमा उहाँलाई उपाक नामक युवा भिक्षुबाट थाहा भयो कि उनीहरू वाराणसीको ऋषिपतनको मृग दावनमा साधना गरिरहेका छन् भनेर। त्यहाँबाट बुद्ध उनीहरू भएतर्फ लाग्नुभयो। उहाँ नैरञ्जना नदीको किनारै किनार हुँदै पाटली गाउँ पुग्नुभयो। फेरि त्यहाँबाट गङ्गा नदीको किनारै किनार काशी राज्यको राजधानी वाराणसी पुग्नुभयो। पहिला त भगवान बुद्धलाई टाढैबाट आउनुभएको देखेर पञ्चवर्गीय भिक्षुहरूले सिद्धार्थले सद्धर्मको मार्ग छोड्नु भएको थियो भन्ने मानेर स्वागतसम्म पनि नगर्ने एक आपसमा विचार बनाए। तर घटना घटिसकेको थियो, उनीहरूलाई थाहै थिएन। जसै भगवान बुद्ध पाइलाहरू चाल्दै अगाडि आउनुभयो, उहाँमा दुर्लभ आध्यात्मिक शक्तिको आभास हुन्थ्यो। यही शक्तिको प्रभावले सिद्धार्थलाई अपमान गर्ने उनीहरूको इच्छा तिरोहित भयो र हठात 5 जना बुद्धको सेवामा तत्पर भए। बुद्धलाई आसनमा बसाएपछि कौण्डन्यले शरीर पीडन तपको मार्ग बीचमै छोड्नु भएको लगायत जिज्ञासाहरू राखे। भगवान बुद्धले आफूले सद्धर्मको मार्ग पत्ता लगाएको र यस मार्गको नाम मध्यम मार्ग भएको र जसमा सबै प्रकारका अतिका लागि कुनै पनि स्थान नभएको बताउनुभयो। उहाँले भन्नुभयो, यो मार्गले ज्ञान र शान्तिको पथमा अग्रसर हुने क्षमता राख्दछ। यो पवित्र अष्टाङ्गिक मार्ग हो। यसको माध्यमबाट सम्यक ज्ञान, सम्यक विचार, सम्यक बाणी, सम्यक कर्म, सम्यक जीवनयापन, सम्यक प्रयास, सम्यक चेतना र सम्यक एकाग्रता सम्भव हुन्छ। यस मार्गलाई म यसकारण सम्यक मार्ग भन्छु किनकि यसमा न कष्टदेखि बाँच्ने काम गरिन्छ न त्यसलाई अस्वीकार नै गरिन्छ। यसमा कष्टसँग सिधै सामना गरिन्छ, जसले गर्दा त्यसलाई हटाउन सकियोस्। भगवान बुद्धले उनीहरूलाई 4 आर्य सत्यको बारेमा पनि धर्मदेशना दिनुभयो। भगवान बुद्धको धर्मदेशनाबाट कौण्डन्यलाई सम्बोधि प्राप्त भयो भने बप्प, भद्य, महानाम र अश्वजीले अर्हत ज्ञान प्राप्त गरे। शीघ्र नै काशी र मगध राज्यका धेरै मानिसहरूले बुद्ध र उनका शिष्यहरूको बारेमा सुने। उनीहरूलाई शाक्य वंशका राजकुमारले सम्बोधि प्राप्त गरेका छन् र उनी वाराणसीको नजिकै ऋषिपतनमा बसेर सद्धर्मको शिक्षा दिइरहेका छन् भन्ने ज्ञात भयो। धेरै सन्यासीहरू जसले अहिलेसम्म मोक्षको मार्ग पाएका थिएनन्, उनीहरू पनि उत्साही भएर सबैतिरबाट ऋषिपतन आउन थाले। बुद्धको देशना सुनेर अधिकांश सन्यासीहरूले भिक्षु बन्न स्वीकार गरे। यसरी बुद्धको शिष्यहरूको सङ्ख्या तेजसँग बढ्न थाल्यो। त्यहाँ भगवान बुद्धले कौण्डन्यलाई प्रवज्य दिने जिम्मेवारी सुम्पिएर आफू ऋषिपतनबाट मगधको यात्रामा निस्कनुभयो। उहाँ बोधि वृक्ष भएको स्थानमा जानुभयो जहाँ उहाँले सम्बोधि प्राप्त गर्नुभएको थियो। त्यसै दिन सुजाता र अन्य बच्चाहरूबाट भगवान बुद्धलाई उरुवेला काश्यपको बारेमा थाहा भयो, जो अग्निदेवताको आराधना गर्ने गर्दथे। उनको साथमा 500 शिष्यहरू थिए। भगवान भोलिपल्ट नै काश्यपलाई भेट्न जानुभयो। यसबाट काश्यप ऋषि बुद्धको ज्ञानदेखि एकदमै प्रभावित भए। बुद्धले उनलाई अनात्माको शिक्षा दिनुभयो। यस सम्बन्धमा काश्यपसँग थुप्रै प्रश्नहरू थिए। बुद्धले ती प्रश्नहरूको उत्तर सहजताका साथ दिनुहुन्थ्यो। बुद्धसँग भेटिसकेपछि उनलाई लाग्यो कि उनको यतिका समय यत्तिकै खेर गयो। अघिल्लो दिन काश्यपले आफ्ना 500 शिष्यसँग छलफल गरेर आफू बुद्धको शिष्य बन्ने घोषणा गरिदिए। यसबाट 500 शिष्य पनि बुद्धको शिष्य बन्न तयार भए। यसरी उनीहरू बुद्ध समक्ष प्रणत भएर 3 पटक बुद्धम शरणं गच्छामि, धम्मम शरणं गच्छामि र सङ्घम शरणं गच्छामिको उच्चारण गरे।
यी त्रिरत्नहरूको उच्चारणले समस्त वन गुन्जायमान भयो। त्यसपछि काश्यपका अरू भाइहरू 400 शिष्यहरूको साथमा गयाबाट पनि आए र बुद्धको शिष्य बने। यसरी त्यहाँ बुद्धको शिष्यको सङ्ख्या 900 पुग्यो। त्यहाँबाट बुद्ध काश्यपसहित 900 शिष्यहरूको साथमा राजा बिम्बिसारको राजगृहको नजिकै पुग्नुभयो र त्यहाँ ताडवनमा बस्नुभयो, जसको व्यवस्था उरुबेला काश्यपले गरेका थिए। भगवान बुद्ध राजगृहमा आउनुभएको कुरा राजा बिम्बिसारलाई थाहा भयो। बुद्ध उनै युवा सन्यासी थिए जो धेरै पहिले शीर्ष पर्वतमा साधनारत रहँदा भेट भएको थियो भन्ने कुरा बुझी राजा, रानी र छोरा अजातशत्रुलाई लिएर भगवान बुद्धलाई भेट्न ताडवनमै आउनुभयो। राजा बिम्बिसारको आगमनको खबर पाउनासाथ भगवान बुद्ध स्वयं र काश्यप राजालाई स्वागत गर्न आउनुभयो। त्यसबेला राजा बिम्बिसार बुद्धलाई दोस्रो पटक भेटेर एकदमै प्रसन्न देखिन्थे। भगवान बुद्धले त्यहाँ पञ्चशील र जीवनको सबै तत्त्वहरूको अनित्यताको बारेमा देशना दिनुभयो। देशना सकिएपछि राजाले भगवान बुद्ध र उहाँका समस्त 900 शिष्यहरूलाई पूर्णिमाको दिन भोजनको लागि दरबारमा निमन्त्रणा दिनुभयो। त्यहाँ उपस्थित सबैले बुद्धलाई धन्यवाद दिए र त्यसमध्ये 20 जनाले बुद्धको शिष्य बन्ने इच्छा प्रकट गरे। यिनै दिनहरूमा भगवान बुद्धलाई 2 असाधारण नयाँ शिष्यहरू प्राप्त हुनेवाला थियो, जसको प्रयासले बुद्धको शिक्षालाई एक नयाँ उचाइ प्राप्त हुन सक्यो, जसको नाम थियो सारीपुत्र र मौद्गल्यन। एक दिन सारीपुत्रले भगवान बुद्धको शिष्य अस्सजीलाई राजगृहमा भिक्षाटन गरिरहेको देखे। भिक्षुको सौम्य प्रशान्त मुद्राले उनलाई तुरुन्त आकृष्ट गर्यो। सारीपुत्र अस्सजीको नजिकै गएर हात जोड्दै नमन गरेर सोधे, तपाईँको मुखमण्डल शान्तिको कारण चम्किरहेको छ। तपाईँको हिँड्ने मुद्राबाट नै तपाईँको ज्ञानको दर्शन हुन्छ। कृपया मलाई तपाईँको गुरु को हुनुहुन्छ र तपाईँको शिक्षा केन्द्र कहाँ छ बताइदिनुहोस्। अस्सजीले मुस्कुराउँदै जवाफ दिए, म शाक्य वंशका गौतम, जसलाई बुद्ध भनिन्छ, उहाँ नै मेरो गुरु हुनुहुन्छ र उहाँ यति बेला सप्ततीर्थ मन्दिरको नजिकै ताडवनमा निवास गरिरहनु भएको छ। आफूले खोजेको गुरु उनै गौतम बुद्ध हुन् भनेर लाग्छ, सारीपुत्रको मनले भनिरहेको थियो। उनले अस्सजीलाई नमन गरे र आफ्ना मित्र मौद्गल्यनलाई खोज्न त्यहाँबाट हिँडे। मौद्गल्यन तीव्र बुद्धिका थिए। उनले सारीपुत्रलाई भने, यदि यसो हो भने हामीले चाँडै नै बुद्धलाई भेट्न जानुपर्छ। तर उनीहरू 250 जना परिव्राजकको साथमा थिए, जसको नेतृत्व आचार्य सञ्जयले गरिरहेका थिए। उनीहरूलाई यत्तिकै छाडेर जान मिल्दैन थियो। त्यसैले उनीहरूले पहिला त 250 जना भक्तहरूलाई गएर आफूहरू बुद्धको शिष्य बन्न गइरहेको कुरा बताए। यसबाट परिव्राजकहरू दुखी त भए, तर उनीहरू पनि सारीपुत्र र मौद्गल्यनसँग बुद्धकै शरणमा जाने इच्छा व्यक्त गरे। त्यसपछि उनीहरू गुरु आचार्य सञ्जयको स्थानमा गएर भक्त समुदायको निर्णय सुनाइदिए। उक्त कुरा सुनेर आचार्यले भने, यदि तिमीहरू यहीँ रहन्छौ भने म भक्त समुदायको नेतृत्व तिमीहरू दुवैलाई सुम्पन तयार छु। यस कुरा सुनेर उनीहरूले भने, हामी त मुक्ति प्राप्तिका लागि अध्यात्मको मार्गमा थियौँ, न कि आध्यात्मिक नेता बन्नका लागि। हामीले गौतम बुद्ध भएको स्थानमा जानुपर्दछ, किनकि उहाँले सद्धर्मको मार्ग प्राप्त गर्नुभएको छ, जसलाई हामीले यत्रो समयदेखि खोजिरहेका थियौँ। यति भनेर सारीपुत्र र मौद्गल्यन आचार्य सञ्जयलाई नमन गरे र त्यहाँबाट बिदा भए। अन्य परिव्राजकहरू पनि उनीहरूको पछि पछि गए। त्यहाँबाट उनीहरू ताडवन पुगे, जुन 2 मिलको दूरीमा थियो। त्यहाँ पुगेर उनीहरूले बुद्धलाई नमन गरे र उहाँसँग हामीलाई पनि प्रवज्य दिएर आफ्नो शिष्य बनाउनुहोस् भनेर आग्रह गरे। भगवान बुद्धले उनीहरू समक्ष 4 आर्य सत्यको विषयमा देशना गर्नुभयो र प्रवज्य दिएर भिक्षुसँगमा मिलाउनुभयो। उनीहरू सबैले प्रवज्य लिएपछि ताडवनमा भिक्षुहरूको सङ्ख्या 1250 पुग्यो। त्यसपछिको पूर्णिमाको दिनमा राजा बिम्बिसारले राजदरबारमा बुद्धसँगको लागि भोजनको आयोजना गरे र त्यही आयोजनामा राजाले बुद्धसँगलाई बेडुवन दान गरे, जुन वन अत्यन्तै सुन्दर थियो र राजगृहबाट नजिक पनि पर्दथ्यो। त्यसबेला भगवान बेडुवनमा हुनुहुन्थ्यो। कपिलवस्तुबाट कालुदही र छन्न भगवान बुद्ध मगधमा हुनुभएको समाचार पाएर भेट्न आए। भगवान बुद्धले उनीहरूसँग लामो समय कुराकानी गर्नुभयो र त्यस वर्षको वर्षाकालपछि कपिलवस्तु फर्कने सल्लाह गर्नुभयो। कालुदही बुद्धबाट प्रभावित भएर भेट भएको 1 हप्तापछि भिक्षु बने भने छन्नले यशोधरालाई सोधेर मात्र भिक्षु बन्ने योजना बनाए। वर्षाकाल सकिएपछि भगवान बुद्ध 300 शिष्यहरूको साथमा कपिलवस्तु फर्किनुभयो। कालुदही र छन्न भने 1 महिना पहिला नै बुद्धको आगमनको खबर दिन कपिलवस्तु पुगेका थिए। बुद्धलाई स्वागत गर्न राजा शुद्धोधन नगरको द्वारसम्म गए। जब भगवान बुद्ध र राजाको भेट भयो, राजा शुद्धोधनले आँखाभरि आँसु बनाउँदै भने, तिम्रो महल छोड्ने निर्णय कति सही रहेछ भनेर मैले आज बुझिसकेको छु र मलाई थाहा थियो तिमी
हामीलाई भेट्न एक दिन आउँछौ भनेर। राजाले गौतम बुद्धलाई राजमहलमा लिएर गए र भिक्षु नागसमल पनि बुद्धको पछि पछि गए। बुद्धकै निर्देशनमा 300 भिक्षुहरूलाई सारीपुत्रले नेग्रोदा उद्यानमा लिएर गए। राजा र बुद्ध महलको नजिकै आएपछि यशोधराले राहुललाई उनको बुबाको बारेमा बताइन् र बुद्धलाई देखाउँदै उनै राहुलको बुबा भएकोले गएर भेट्न र आफूलाई दिनका लागि तपाईँसँग के छ भनेर सोध्न भनिन्। राहुल दौडिएर बुद्ध र राजा भएको ठाउँमा गए। बुद्धलाई दौडिएर आएको बालक आफ्नो छोरा हो भनेर चिन्न गाह्रो भएन। गौतम बुद्धले राहुललाई आफ्नो अँगालोमा राख्नुभयो। त्यसपछि राहुलले आफ्ना पिता बुद्धलाई प्रश्न गरे, तपाईँ मेरो बुबा हुनुहुन्छ भनेर मेरी आमाले भन्दै हुनुहुन्थ्यो र आमाले यो पनि माग्न भन्नुभएको थियो कि तपाईँसँग मलाई दिनका लागि के छ भनेर। भगवान बुद्धले मुस्कुराउँदै राहुलको गाला मुसार्दै भन्नुभयो, उपयुक्त समय आएपछि म तिमीलाई मसँग भएको कुरा अवश्य दिनेछु। त्यसपछि गौतम बुद्धलाई भेट्न रानी गौतमी, यशोधरा, बहिनी नन्दा आए। तर रानी गौतमी र यशोधराको आँखाबाट आँसु नरोकिने गरी बग्न थाल्यो। यो प्रसन्नता र पुनर्मिलनको आँसु थियो। गौतम बुद्धले उनीहरूलाई रुन दिनुभयो। त्यस दिन भगवान बुद्ध र नागसमलले दरबारमै भोजन गरे। त्यस बेलासम्म युद्ध विद्या सिक्न गएका भाइ नन्द पनि आइसकेका थिए। त्यहाँ बुद्धले आफ्नो परिवारका सदस्यहरूलाई आफ्नो अनुभवहरू सुनाउनु भयो र अन्तमा बुद्धले अब नेग्रोदा उद्यानमा आफ्ना शिष्यहरू भएको स्थानमा जानुपर्ने कुरा सुनाउनु भयो। राजाले 7 दिनपछि भिक्षु सङ्घलाई भोजनका लागि आमन्त्रित गरे। बुद्धले राजाको निमन्त्रणालाई सजिलै स्वीकार गर्नुभयो र त्यसपछि भगवान बुद्ध र नागसमल त्यस दिन नेग्रोदा उद्यानतिर फर्किनुभयो। कपिलवस्तुमा समस्त नगरवासीहरूका लागि बुद्ध फर्किएको कुरा चर्चाको विषय बनेको थियो। एक हप्तापछि राजदरबारमा बुद्ध सङ्घका लागि भोजनको आयोजना गरियो। भोजनपछि भगवान बुद्धले देशना दिनुहुँदै भन्नुभयो, दुःख जीवनको यथार्थ सत्य हो, तर त्यसबाट छुटकारा पाउन सकिन्छ र त्यसका लागि प्रज्ञाको पथमा चल्नु पर्दछ, जसको लागि सचेतना बनाइराख्नु पर्दछ। सचेतनाका लागि श्वासन क्रियामाथि नियन्त्रण राख्नु पर्दछ। त्यहाँ उहाँले 4 आर्य सत्यको बारेमा बताउनुभयो र दान पारमिता, शील पारमिता, प्रज्ञा पारमिता, क्षान्ति पारमिता, वीर्य पारमिताको बारेमा बताउनुभयो, जसबाट मुक्ति सम्भव हुन्छ। त्यहाँ भगवान बुद्धको भाइ नन्दले भिक्षु बन्ने विचार राखे र उनी भिक्षु बने। कपिलवस्तुको नेग्रोदा उद्यान छिटै नै एक बिहारमा परिणत भयो। कपिलवस्तुका उच्च घरानाका युवाहरू अनिरुद्ध, बद्य, भृगु, किम्बिल साथै बुद्धका काकाका छोराहरू देवदत्त र आनन्दले 1 महिनापछि भिक्षुको प्रवज्य लिए, जो भगवान बुद्धको प्रमुख शिष्यहरूमै गनिन्थे। कपिलवस्तुबाट बुद्ध 120 शिष्यहरूको साथमा मगध फर्किनुभयो। बेडुवनमा नै रहँदा महाकाश्यप बुद्धलाई भेट्न आए। उनी गुरुको खोजीमा रहेछन्। उनले जीवनप्रतिको क्षीण भङ्गुरता अनुभव गरेर बुद्धको शरणमा आएका थिए। महाकाश्यपले आफ्नो श्रीमतीलाई पनि सङ्घमा सम्मिलित गराउन चाहन्थे, तर भगवान बुद्धले त्यो समय अहिले आइसकेको छैन, त्यसैले केही समय प्रतीक्षा गर्नुपर्ने छ भन्नुभयो। एकपटकको कुरा हो, भगवान बुद्ध बेडुवनमा नै हुनुहुन्थ्यो। सुदत्त नामक एकजना व्यापारी आफ्ना व्यापारको सिलसिलामा कौशल राज्यबाट मगध जाने आउने गर्दथे। एक दिन उनी मगध आउँदा सहरमा निकै उल्लास थियो। त्यो के को उल्लास हो, त्यहाँ के हुन गइरहेको छ उनले बुझ्न सकेका थिएनन्। उनले सहरका आफ्ना साथीलाई के को उपलक्ष्यमा यी सबै व्यवस्था गर्न लागि हो भनेर सोधे। उत्तरमा यो सहरमा एकजना सम्बोधि प्राप्त गुरु आउँदै हुनुहुन्छ, उहाँकै तयारी भइरहेको छ भनेर बताए। आफूले पनि सम्बोधि प्राप्त गुरुलाई भेट्ने मौका पाउने भएपछि खुसीका साथमा आफू पनि बुद्धको स्वागत कार्यमा खटिए। भोलिपल्ट बुद्ध उक्त नगरमा आउनुभयो र प्रवचन गर्नुभयो। बुद्धको अहिंसावादी र शान्तिबारेको प्रवचन सबैले सुने। बुद्धको प्रवचनबाट सबै मानिस प्रभावित भए। त्यहाँ पनि बुद्धका उपासक र शिष्यहरूको सङ्ख्या बढ्यो। त्यसपछि सुदत्त बुद्धलाई आफ्ना कौशल राज्यको श्रावस्तीमा लैजानका लागि बुद्धलाई भेट्ने निश्चय गरी बुद्धको नजिकै आए र नमन गरे। सुदत्तले आफ्नो कौशल राज्यमा पनि बुद्ध सङ्घलाई निमन्त्रणा गरे। बुद्धले पनि सहज रूपमा उक्त निमन्त्रणालाई स्वीकार गर्नुभयो र सारीपुत्रलाई लिएर व्यापारी सुदत्त आफ्ना कौशल राज्य फर्किए। उनको गाउँ कौशल राज्यको राजधानी श्रावस्ती थियो। बुद्धलाई राख्नका लागि व्यापारी सुदत्तले विभिन्न ठाउँहरू हेरे, तर कहीँ पनि त्यस्तो ठाउँ देखेनन् जहाँ बुद्ध सङ्घलाई राख्न सकियोस्। उनी ठाउँ खोज्दा खोज्दा निकै थाकिसकेका थिए। अब एक ठाउँ मात्र बाँकी थियो, त्यो हो राजकुमार जेतको जेत वन।
यो निकै शान्त र शीतल थियो, तर राजकुमार जेठले उक्त वन बेच्छन् भन्ने कुरामा शङ्का थियो। त्यही भए पनि एकपटक सोध्नु पर्यो भनेर सुदत्त राजकुमार भएको ठाउँमा गए। त्यस समय राजकुमार जेठ आफ्ना मन्त्रीहरूका साथमा छलफल गर्दै थिए। राजकुमारले व्यापारी सुदत्त आउनुको कारण सोधे र सुदत्तले भने, राजकुमार, के तपाईँ जेठ वन बेच्नुहुन्छ? राजकुमारका लागि त्यो बगैँचा निकै प्रिय थियो। उनी त्यो बगैँचा बेच्ने कुरा सोच्न पनि सक्दैन थिए। राजकुमार जेठले ठट्टाको शैलीमा भने, म त्यो बगैँचा बेच्न त बेच्छु, तर तिमीले त्यसको मूल्य चुकाउन त्यो बगैँचाभरि स्वर्ण मुद्रा ओछ्याउनु पर्छ। व्यापारी सुदत्त खुसी हुँदै भने, हुन्छ, म त्यहाँ भोलि बिहानैदेखि नै स्वर्ण मुद्रा ओछ्याउन लगाइदिन्छु। ख्याल ठट्टाको कुरा व्यापारीले साँच्चैकै बुझ्दा राजकुमार जेठ झस्किएर भने, ए पख मैले ठट्टा मात्र गरेको हुँ, म त्यो बगैँचा बेच्न चाहन्न। व्यापारीले भने, तपाईँले त्यसको मूल्य गर्नुभएको त छ नि, म त्यो मूल्य तिर्न तयार छु। अहिले तपाईँ राजकुमार जस्तो व्यक्तिले यस्तो कुरा गर्न सुहाउँदैन कि कसो मन्त्रीज्यू भनेर सुदत्त मन्त्रीतिर फर्किए। मन्त्रीले पनि स्वीकृतिमा शिर हल्लाउँदै भने, यदि राजकुमारले उक्त वनको कुनै पनि मूल्य नभनेको भए अर्कै कुरा हुन्थ्यो। अब मूल्य तोकिसकेपछि उक्त मूल्य तिरेर लाने अधिकार सुदत्तमा छ। मन्त्रीका यति कुरा सुनेपछि सबैलाई नमन गरी सुदत्त त्यहाँबाट हिँडे। राजकुमार जेठलाई थोरै के आशा थियो भने सुदत्तले स्वर्ण मुद्रा ओछ्याउन नसक्लान् कि। भोलि बिहानै सुदत्तले वनमा स्वर्ण मुद्रा ओछ्याउन लगाए। राजकुमार जेठ स्वर्ण मुद्रा ओछ्याएको हेर्न आए। त्यस बेलासम्ममा वनको 3/4 भाग ओछ्याइसकिएको थियो। उनले सुदत्तलाई बुद्धका बारेमा सोधेर थाहा पाए कि त्यो वन बुद्ध सङ्घलाई उपहार हो भनेर। कुमार जेठले बुद्धका लागि सुदत्त यस्तो गर्दैछन् भनेपछि बुद्धको ज्ञान कस्तो होला भन्ने लाग्यो। जेठले पनि अबको बाँकी वनमा स्वर्ण मुद्रा ओछ्याउने काम आफ्नो तर्फबाट गर्ने भए। यसरी सुदत्तले उक्त जेठ वन किने र जेठ वन बुद्ध सङ्घलाई उपहार प्रदान गरे। भगवान बुद्ध श्रावस्ती आउँदा 300 भिक्षुहरूको साथमा आउनुभयो। यसरी स्वर्ण मुद्रा बिछाएर जेठ वन किनेको खबर जताततै चल्यो। सारीपुत्रद्वारा यो कुरा भगवान बुद्धलाई पनि थाहा भयो। एकपटक भगवान बुद्धले श्रावस्ती नगरको सुनित भन्ने व्यक्तिलाई भिक्षु बनाएर सङ्घमा सम्मिलित गर्नुभयो, जो मलमूत्रको काम गर्ने एक अछुत थिए। यो खबर बिस्तारै बिस्तारै पुरै राजधानीमा फैलियो, जसले गर्दा राजधानीमा उच्च वर्णका मानिसहरूमा खलबली मच्चियो। कौशलको इतिहासमा अहिलेसम्म कुनै अस्पृश्यलाई धार्मिक सम्प्रदायमा सम्मिलित गरिएको थिएन। केही मानिसहरूले बुद्ध वर्तमान व्यवस्थालाई उखेलेर फ्याँक्न र देशमा आपत उत्पन्न गराउने षड्यन्त्र गरिरहेका छन् भनेर आरोप लगाए। यस कुराले समाज निकै तातेको थियो। यो कुरा जेठ वनमा बुद्धलाई पनि थाहा भयो। तत्कालै भगवान बुद्धले वरिष्ठ शिष्यहरू सारीपुत्र, महाकाश्यप, महामौद्गल्यान र अनिरुद्धलाई बोलाउनु भयो र छलफलमा बस्नुभयो। छलफलमा सारीपुत्रले भने, महत्त्वपूर्ण कुरा भनेको सुनितको साधना हो। यदि सुनितले आफ्नो साधनामा राम्रो गर्न सके भने त्यो नै हाम्रो यस समाजको लागि उत्तर हुनेछ। अब म सुनितको साधनाका लागि पुरै प्रयास गर्नेछु। भगवान बुद्धले सारीपुत्रको काखमा हात राख्दै भन्नुभयो, तपाईँले मेरै कुरा गर्नुभयो। हामीले इतिहासमा पहिलोपल्ट अस्पृश्यका लागि ढोका खोलेका छौँ। भावी पिँढीले यसका लागि हामीलाई धन्यवाद दिनेछन्। केही समय हामीले साहस राख्नुपर्नेछ। समाजमा हल्ला चलेको कुरा श्रावस्तीका राजा पर्सेनजितलाई पनि थाहा भयो। यस बारेमा कुराकानी गर्न राजा आफै बुद्धलाई भेट्न आए। बुद्धको नजिकै एकजना भिक्षुले अत्यन्तै राम्रो प्रवचन गरेको राजाले देखे र मोहित भए। उक्त भिक्षुको बारेमा सोच्दा सोच्दै बुद्धको कुटीमा राजा पुगिसकेका थिए। बुद्धले राजालाई स्वागत गर्नुभयो। राजा पर्सेनजितले बुद्धलाई नमन गर्दै, तपाईँले एक अछुतलाई भिक्षु बनाउनु भएको थाहा पाएर म हेर्न आएको हुँ भनी प्रश्न गरे। भगवान बुद्धले तिनै प्रतिभाशाली भिक्षुतिर इसारा गर्दै उनै सुनित भएको बताउनु भयो। राजा यो देखेर आश्चर्यचकित भए। कुनै एउटा अस्पृश्य यति राम्रो प्रवचन गर्न सक्छन् भनेर उनले सोचेकै थिएनन्। भगवान बुद्धले भन्नुभयो, महामहिम, आत्ममुक्तिको मार्गमा कुनै भेदभाव हुँदैन। आत्ममुक्ति प्राप्त गर्न हरेक मानिस सक्षम छ यदि उसले चाह्यो भने। हामीले यस्तो मार्ग खोज्नु पर्दछ जसले गर्दा प्रत्येक व्यक्ति आफ्नो सम्मान र सम्भावनाहरूको पूर्ण प्राप्ति गर्न सकुन्। त्यसैले मैले भिक्षु सुनितलाई भिक्षु सङ्घमा सम्मिलित गरेको हुँ। बुद्धको यस्तो कुरा सुनेर राजाले हात जोड्दै भने, तपाईँको कुरा म बुझ्दछु। तपाईँको शिक्षा निकै गहन छ। यसमा बाधाहरू त आउँछन् नै, तर म के देखिरहेको छु भने तपाईँमा ती बाधा र कठिनाइहरू सामना गर्ने शक्ति र साहस छ। म आफ्नो तर्फबाट तपाईँको सत्य शिक्षाको समर्थन गर्नका लागि आफ्नो शक्तिको भरपुर प्रयास गर्नेछु। जब भगवान बुद्धको 9औं वर्षा प्रवास कौशम्बीको गोसिरामा बिताउने योजना बनाउनु भएको थियो, यो त्यति बेलाको कुरा हो। एक दिन मालुक्य पुत्रलाई सृष्टिको नित्य वा अनित्यको विषयमा प्रश्न सोध्न मन भएर आयो।
जसको उत्तर भगवान बुद्धले साधनामा सहायक नहुने भएको कारण दिनु हुँदैन थियो। मालुके पुत्रले यो निश्चय गरेर आएका थिए कि यसको उत्तर बुद्धले दिनु भएन भने भिक्षु सङ्घ छोडेर जानेछु। यस प्रश्नको उत्तर बुद्धले यसरी दिनुभयो, जब तिमीले मसँग प्रवचन दिनका लागि भनेका थियौ त्यस समय के मैले यस्ता प्रश्नहरूको उत्तर दिनेछु भनेर वचन दिएको थिएन गुरुदेव। मालुके पुत्रले भने, तपाईँले यस्तो भन्नुभएको थिएन। मालुके पुत्र, मेरो कुरा ध्यानपूर्वक सुन। यदि मानिसलाई विषले भरिएको तीर लागेमा सबैभन्दा पहिला तीर निकालेर घाइतेको उपचार गर्नुपर्दछ, न कि बाण कस्तो थियो, तीर कुन दिशाबाट आयो। यस्ता प्रश्नको उत्तर घाइतेले खोज्न थाल्यो भने उपचार पूर्व नै उसको मृत्यु हुन्छ। त्यसैले सृष्टि शान्त छ या अनन्त छ, नित्य अथवा अनित्य, यस्ता प्रश्नहरूलाई छोडेर तिमीले आत्ममुक्तिमा सहायक हुने मार्गलाई लिइरहनु पर्दछ। जुन कुराहरू सद्धर्म मार्गद्वारा आत्ममुक्तिमा सहायक हुँदैनन्, यस्ता कुनै पनि कुराको उत्तर म दिन्न। त्यसपछि मालुके पुत्र लज्जित भएर मूर्खतापूर्ण प्रश्नका लागि क्षमा याचना गरे। त्यसको केही समयपछिको कुरा हो। भगवान बुद्धको सूत्रहरू कण्ठ गर्ने भिक्षुहरूलाई सूत्राचार्य भनियो भने पञ्चशील तथा 10 शील पालनकर्ताहरूलाई शिलाचार्य भनियो। एकपटक गोसिरामा एक सूत्राचार्यद्वारा पात्र सफा नगरेको विषयमा शिलाचार्यद्वारा आपत्ति जनाउँदै विवाद उत्पन्न भयो। त्यो विवादले यतिसम्म ठुलो रूप लियो कि भगवान बुद्धको सङ्घ नै 2 भागमा विभाजन हुने डर भयो। त्यस विवाद मिलाउनका लागि भगवान बुद्ध स्वयंले 2 पटक प्रयास गर्नुभयो, तर स्वयं बुद्धलाई उनीहरूले यस मामलामा नपर्नुहोस्, यो हाम्रो कुरा हो भनेर बुद्धको कुरा सुन्न तयार नै भएन। त्यसपछि भगवान बुद्ध त्यहाँबाट भिक्षापात्र लिएर निस्किनुभयो। त्यसपछि अनिरुद्धलाई भेटेर साधनाको कुरा सोध्नुभयो। उहाँ रक्षित वनमा प्रवेश गर्नुभयो। त्यसपछि उहाँ 1 वर्ष 4 महिना भिक्षु सङ्घमा फर्कनु भएन। उहाँ कहाँ जानुभयो, कसरी रहनुभयो, कसैलाई पनि थाहा हुन सकेन। त्यसपछि बुद्ध श्रावस्तीको जेतवनमा देखिनुभयो। बुद्धको आगमनले त्यहाँ उपस्थित भिक्षुहरू मान्य सारीपुत्र, राहुल, महामौदगल्याण, महाकाश्यप, महाकात्यायन, उपाली, देवदत्त लगायत सबै प्रसन्न भए। जब बुद्धले आफू कौसम्बीबाट निस्किएपछि भिक्षुहरूको विवाद के भयो भनेर आनन्दलाई सोध्नुभयो। आनन्दले जब तपाईँ हुनुहुन्न थियो त्यति बेला उनीहरू 2 पटकसम्म खोज्न आएका थिए। उनीहरू चाँडै नै क्षमा याचना गर्न यहाँ आउनेछन् भन्ने कुरा बताए। नभन्दै उनीहरू पनि कौसम्बीबाट जेत बनाए र त्यस रात सारीपुत्रले एक आपसमा दोष स्वीकार समारोहको आयोजना गरे। त्यसमा सूत्राचार्यले शिलाचार्यलाई आफ्नो दोष स्वीकार गरे र शिलाचार्य पनि सूत्राचार्यलाई हामीमा विनम्रताको कमी भएको भन्दै क्षमा मागे। यसरी आधा रातपछि सारीपुत्रले बुद्धलाई अन्ततः दुवै पक्ष बीचमा सम्झौता भयो भन्ने सूचना दिए। एकपटकको कुरा हो। बेडुवन नजिकैको गाउँमा रहेको धानखेत हुँदै बुद्ध हिँडिरहनु भएको थियो। बुद्धलाई एक धनी किसान भारद्वाज, जसको हजारौं एकड जमिन थियो, उसले रोक्यो र बुद्धलाई निन्दात्मक स्वरमा भने, हामी किसान हौँ, हामी आफू खानका लागि खेत जोत्छौँ, बिउ रोप्छौँ, मल हाल्छौँ, खेतको रेखदेख गर्छौँ र बाली काट्छौँ। तिमी केही पनि गर्दैनौ, तिमी उमार्दैनौ, केवल खान्छौ, तिमीहरू केवल ठग हौ। बुद्धले प्रतिक्रिया व्यक्त गर्नुभयो। तर हामी पनि हलो जोत्छौँ, बिउ रोप्छौँ, मल हाल्छौँ, बालीको रेखदेख गर्छौँ र बाली काट्छौँ। भारद्वाजले भने, त्यसो भए तिम्रो हलो कहाँ छ, गाई कहाँ छ, बिउ कहाँ छ, तिमी कुन बालीको रेखदेख गर्छौ र के बाली काट्छौ? भगवान बुद्धले उत्तर दिनुभयो, हामी साँचो हृदयको धरतीमा विश्वासको बिउ रोप्छौँ। हाम्रो हलो हो मानसिक चेतना अवस्था र गाई हो परिश्रमपूर्वक साधना। हाम्रो बाली हो प्रेम र सौहार्द। महामहिम विश्वास, सौहार्द र प्रेम बिना जीवन दुःखको बाँझो भूमिभन्दा बाहेक अरू के हुनेछ? भारद्वाज बुद्धका यी वचनहरूबाट असाधारण रूपमा प्रभावित भए। उनले आफ्नो नोकरलाई खिर ल्याउनका लागि भने, तर बुद्धले यस्तो भनेर अस्वीकार गरिदिनु भयो, मैले यस कुराको बदलामा तपाईँले मलाई भोजन दिनुहुनेछ भनेर भनेको थिइनँ। यदि तपाईँ भोजन दान गर्न चाहनुहुन्छ भने अन्य कुनै अवसरमा गर्नुहोस्। उनी बुद्ध समक्ष प्रणत भएर उपासकका रूपमा प्रवचन दिन आग्रह गरे। भगवान बुद्धले तत्काल त्यही उपासक बनाएर बिदा हुनुभयो। एक दिन मान्य सारीपुत्रले वरिष्ठ भिक्षुहरूलाई भगवान बुद्धको स्थायी सहायक र वर्षावासको समयमा भगवान बुद्ध कुन ठाउँमा रहने त्यो कुरा निर्क्योल गर्नका लागि छलफल गर्न समारोह बोलाउनु भयो। यी 2वटै प्रस्तावहरू सारीपुत्रले अगाडि सार्नु भएको थियो। त्यस समारोहले भगवान बुद्धको स्थायी सहायकको रूपमा भिक्षु आनन्दलाई चुनेको थियो
र बुद्धको वर्षावासका लागि श्रावस्तीको जेतवनलाई चुनियो। त्यस समारोहले भगवान बुद्ध अरू बेला जहाँ हुनुभए पनि वर्षावासमा भने जेतवनमा हुनुपर्ने नियम थियो, ताकि वर्षावासमा अरू टाढाका भिक्षुहरू बुद्धलाई भेट्न र बुद्धबाट शिक्षा लिन आउन सकुन्। एक समयको कुरा हो, बुद्ध जेतवनमै बस्नुहुन्थ्यो। उहाँ गाउँमा भिक्षाटनका लागि निस्कनु भएको थियो, तर गाउँ सुनसान थियो। सबै घरहरूको झ्यालढोकाहरू बन्द थिए। बुद्ध प्रत्येक घरका अगाडि गएर उभिनुहुन्थ्यो, तर कोही पनि मानिस बाहिर आउन्न थिए। यतिकैमा एकजना मानिसले बुद्धलाई हातमा समाएर एक्कासी घरभित्र ल्याए। बुद्धले प्रश्न गर्नुभयो, वास्तवमा आज गाउँमा के भएको हो? सबै मलाई बताउनुहोस्। उक्त मानिसले बुद्धलाई सबै कुरा सविस्तार सुनाए। गाउँ नजिकैको वनमा अङ्गुलीमाल नामक डाँकु आएको छ र उसले जसलाई देख्यो उसलाई मारेर उसको औँला काटेर आफूले धारण गर्दछ। उसले जति धेरै मानिसलाई मार्छ त्यति नै उसको बल पनि बढ्छ र ऊ अझ बढी शक्तिशाली हुन्छ। त्यसैले केही समयका लागि बाहिर निस्कनु खतराजनक छ। तपाईँ आज यही बस्नुहोस्। यो कुरा सुनेर बुद्ध थोरै मुस्कुराउनु भयो र भन्नुभयो, यदि म त्यो हत्यारादेखि डराएँ भने म यहाँ आएको के काम? यति भनेर बुद्ध घर बाहिर निस्कनु भयो। ती मानिसले बुद्धलाई फेरि पनि रोकिन आग्रह गरे, तर बुद्ध घर बाहिर निस्किहाल्नुभयो। गाउँ सुनसान थियो। बुद्ध आफ्नै गतिमा पाइला चाल्दै हुनुहुन्थ्यो। केही समयपछि पछाडिबाट आवाज आयो, ए पख, कहाँ जान लागेको? यो आवाज सुनिसकेपछि बुद्धलाई थाहा भयो कि यो मानिस नै अङ्गुलीमाल हो। बुद्ध आफ्नै मन्द गतिमा हिँड्दै हुनुहुन्थ्यो। अङ्गुलीमाल कराउँदै आइरहेको थियो, पख भनेको सुनिनस्? पख। त्यसपछि बुद्धले कारुणिक स्वरमा भन्नुभयो, म त धेरै पहिले नै रोकिसकेँ, तिमी नै रोकिएका छैनौ। म रोकिएको मानिसलाई तिमी फेरि रोकिनका लागि भन्दैछौ। अङ्गुलीमाल एकपटक झस्कियो, तर त्यो कुराको ख्याल नगरी ऊ अझ पनि कराउँदै बुद्धका अगाडि आइपुग्यो र भन्यो, तैँले मलाई चिनेको छैनस्? म अङ्गुलीमाल हुँ, म बलवान छु, अब म तँलाई मार्छु। त अब मेरो हातबाट मर्नका लागि तयार भऊ। बुद्धले मुस्कुराउँदै भन्नुभयो, ठिक छ, तिमी मलाई मार, तिम्रो हातबाट म मर्न तयार छु, तर मलाई मार्नभन्दा पहिले तिमीले मैले भनेको एउटा कुरा मान्नुपर्छ। के हो, छिटो भन्, अङ्गुलीमाल करायो। बुद्धले नम्र स्वरमा भन्नुभयो, तिमीले पहिला यी वृक्षका पातलाई आफ्नो हतियारले सकेसम्म काट। अङ्गुलीमालले आफूले भेटेसम्मका वृक्षका हाँगाबिगा काट्यो र भन्यो, ल अब त मर्न तयार भन्। अब बुद्धले भन्नुभयो, अङ्गुलीमाल, अब तिमीले काटेका यी सारा पात हाँगा बिगाहरू अब त्यसै गरी जोड ताकि ती अघिकै रूपमा हुन्। अङ्गुलीमाल फेरि झस्कियो र भन्यो, के तिमी पागल त भएका छैनौ? कसैले काटेका वृक्षका हाँगा बिगा फेरि जोड्न सक्छ? त्यसपछि बुद्धले भन्नुभयो, त्यसो भए तिमीलाई कसले भन्यो तिमी बलवान र शक्तिशाली छौ भनेर? बुद्धले दयावान स्वरमा थप्नुभयो, हेर अङ्गुलीमाल, कुनै पनि कुराको क्षति त जसले पनि गर्न सक्छ। मानिसले मानिसलाई, जसलाई पनि मार्न सक्छ। यसरी रुखका पात हाँगा बिगा त केटाकेटीहरू पनि झार्न सक्छन्, तर बलवान र शक्तिशाली त त्यो हो जसले कुनै पनि कुरा काटेर फेरि त्यही रूपमा जोड्न सक्छ। जोसँग काटेर फेरि जस्ताको त्यस्तै बनाउने सामर्थ्य छैन, त्योसँग काट्न पाउने अधिकार पनि छैन। बुद्धका कुरा सुनेर अङ्गुलीमालका आँखाबाट पश्चाताप र हर्षका आँसु झरे। पश्चाताप यसकारण कि उसलाई आजसम्म गरेको पापको महसुस भयो भने हर्ष यसकारण कि उसले सम्बोधि प्राप्त बुद्धसँग साक्षात्कार गर्न पाएको थियो। उसलाई थाहा थियो कि आफ्नो अब उद्धार हुनेछ भन्नेमा। उसले बुद्धका अगाडि घुँडा टेकेर दुवै हात जोड्दै माफी माग्यो। बुद्धले उसलाई अब सबै पाप कर्म छोडेर सद्धर्ममा लाग्नका लागि प्रेरणा दिनुभयो। अङ्गुलीमालले आफूलाई शिष्य बनाउनलाई बुद्धसँग आग्रह गर्यो। बुद्धले पनि अङ्गुलीमाललाई सजिलै शिष्यको रूपमा स्वीकार गर्नुभयो। त्यसपछि अङ्गुलीमालले बुद्ध समक्ष एउटा कुरा सोध्ने अनुमति माग्यो। बुद्धले अनुमति दिएपछि अङ्गुलीमालले सोध्यो, अघि हजुर मन्द गतिमा पाइला चाल्दा चाल्दै पनि आफू त धेरै पहिले नै रोकिएको, बरु म नै नरोकिएको भन्दै हुनुहुन्थ्यो, त्यसको अर्थ के होला? यो प्रश्न सुनेर बुद्धले मुस्कुराउँदै भन्नुभयो, मैले हत्या हिंसा गर्न पहिले नै रोकिसकेँ, तर तिमी नै रोकिएका छैनौ मात्र भनेको हुँ। बुद्धको कुरा सुनेर अङ्गुलीमालले बुद्ध कति ज्ञानी हुनुहुन्छ भन्ने कुरा बुझे। त्यसबेला सारीपुत्र, आनन्द, उपाली, किम्बिल र अन्य भिक्षुहरू पनि त्यहाँ आए। अङ्गुलीमाललाई त्यही उपालीले प्रवज्य दिए। त्यसपछि सबै एकैसाथ जेतवन फर्किए। यो त्यस शरद ऋतुको कुरा हो जति बेला बुद्ध वैशालीमा हुनुहुन्थ्यो। एक दिन जब कुटागारशाला धर्मकक्षको नजिकै ध्यान समाधिमा बस्नुभएको थियो, तब बिहारको दोस्रो भागमा अनेक भिक्षुहरूले आत्महत्या गरे। यो कुराको सूचना बुद्धलाई चाँडै नै मिल्यो। तब भगवानले सोध्नुभयो कि किन भिक्षुहरूले आत्महत्या गरे भनेर। भिक्षुहरूले बताए कि शरीरको अनित्यता र क्षयशीलतामाथि जब उनीहरूले ध्यान साधना गरे तब उनीहरूलाई शरीरदेखि वितृष्णा पैदा भयो र उनीहरू यसै शरीरमा जीवित रहन चाहेनन्। यो सुनेर बुद्ध चिन्ताग्रस्त हुनुभयो।
उहाँले सबै भिक्षुहरूलाई बोलाउनु भयो र भन्नुभयो, भिक्षुगण, हामी शरीरको अनित्यता र क्षयशीलतामाथि यसकारण ध्यान गर्छौँ जसले गर्दा हामीले शरीर धर्मको प्राकृतिक अवस्थालाई बुझ्न सकौँ र त्यसको बन्धनमा नफसौँ। आत्मजागृति र निर्वाणको स्थिति जगतसँग मागेर प्राप्त गर्न सकिँदैन। यी बन्धुहरूले यस स्थितिलाई ठिकसँग बुझ्दै बुझेनन् र मूर्खतावश पलायनको मार्ग अपनाए। यस्तो गरेर उनीहरूले अहिंसाको सील उल्लङ्घन गरेका छन्। उहाँले अगाडि बताउनुभयो, यदि धर्मदेशनालाई अज्ञातवश ठिकसँग बुझ्न सकिएन भने साधक सङ्कीर्ण विचारहरूमा फस्ने र उसले स्वयं आफ्ना लागि र अन्य मानिसहरूका लागि समेत दुःखको कारण उत्पन्न गरिदिने सम्भावना हुन्छ। तपाईहरूले धर्म शिक्षालाई बुद्धिमत्तापूर्वक सुन्नु, बुझ्नु र साधना अभ्यासमा अपनाउनु पर्दछ। भगवान बुद्धका विरोधी केही झुटा ब्राह्मणहरूले बुद्धमाथि झुटो आरोप लगाउनका लागि उनीहरूले चिन्चा नामक एक युवतीलाई तयार बनाए। चिन्चा पहिले त भगवान बुद्धको धर्मकक्षमा जाने आउने गर्न थालिन्। त्यसको केही समयपछि उनले उपासक उपासिकाहरूसँग राम्रो सम्बन्ध बनाउँदै गइन्। एक दिनको कुरा हो, उनले आफ्नो पेटमा गोलो काठले आफ्नो पेट केही ठुलो बनाएर धर्मकक्षमा गइन्। उनको पेट फुलेको देखिरहेको थियो। बुद्धको देशनामा उभिएर उनले भनिन्, तपाईँ धर्मका लामा छोटा कुरा त गर्नुहुन्छ, तपाईँको सम्मान पनि हुन्छ, तर तपाईँले मेरो ख्याल गर्नुहुन्छ कि हुँदैन? जसलाई तपाईँले गर्भवती बनाउनु भयो, मेरो गर्भमा तपाईँको बालक हुर्किरहेको छ, के तपाईँ यसको उत्तरदायित्व लिनुहुन्छ? यसले गर्दा सङ्घमा चिन्ताको लहर पैदा भयो। हरेकले बुद्धतर्फ हेर्न थाले। बुद्ध केवल शान्त भावमा मुस्कुराउँदै बोल्नुभयो, कुमारीजी, तपाईँ र मलाई मात्र थाहा छ तपाईँ जुन कुरा बोलिरहनु भएको छ त्यो कति सत्य छ भनेर। बुद्धको शान्त वचनले चिन्चा डगमगाइन् र भनिन्, ठिक भन्नुभयो, तपाईँ र मलाई मात्र यो सत्य हो कि मिथ्या हो भन्ने कुरा थाहा छ। बुद्ध अझै मुस्कुराउँदै हुनुहुन्थ्यो। सङ्घका भिक्षुहरू आफ्नो आश्चर्य लुकाउन सकिरहेका थिएनन्। अनेक मानिसहरू क्रुद्ध भएर उभिए। चिन्चालाई कतै मानिसहरूले मारपिट नगरून् भन्ने लाग्यो। उपस्थित उपासक उपासिका तथा भिक्षुहरूको क्रोध देखेर चिन्चा बचेर भाग्ने कोसिस गर्न थालिन्। भाग्ने क्रममा एक खम्बामा ठोकिएर लडिन्। जब लडेर उनी उभिन् तब उनको पेटमा बाँधिराखिएको काठको गोला तल झर्यो र खुट्टाको औँलामा लाग्यो र उनी कराउँदै आफ्नो औँला समाउँदै बसिन्। यसबाट उपस्थित जनसमुदायले राहतको श्वास फेरे। धेरै मानिसहरू उनको त्यो चर्तीकला देखेर हाँस्न थाले। केहीले चिन्चाको निन्दा गर्न थाले। भिक्षुणी भीमाले सहारा दिइन् र चिन्चालाई धर्मकक्षबाट बाहिर लिएर गइन्। जब उनीहरू बाहिर गए तब बुद्धले आफ्नो देशना आरम्भ गर्नुभयो, मानौ केही पनि घटना घटेकै छैन। यसरी सद्धर्मको मार्गमा भगवान बुद्धले कैयौँ मानिसहरूलाई अग्रसर गराउनुभयो। उहाँको ज्ञान दिने क्षमता अत्यन्तै तीव्र थियो। भगवान बुद्धले जतिखेर पनि सम्पूर्ण प्राणीको उद्धारमा आफ्नो दृष्टि केन्द्रित गरिरहनुभयो। त्यस बेलाका अरू सम्प्रदायका मानिसहरूले बुद्धलाई मायावी हुनुहुन्छ भनेर ठान्दथे, किनभने उहाँको नजिक जो पनि आउँथे ऊ व्यक्ति प्रभावित नै हुन्थे। कैयौँ पटक त थोरै कुरा बुझ्न भनेर आएका कैयौँ मानिसहरू भगवान बुद्धको शिष्य बनेर पुरा जीवन अर्पित गरिदिन्थे। उहाँले कहिल्यै पनि साधनामा सहायक नहुने सिद्धान्तहरूको ज्ञान दिनु भएन, जसको कारण केही मानिसहरू उहाँबाट असन्तुष्ट भएर फर्कने गर्दथे। तर यसबाट भगवान बुद्धलाई कुनै पनि आश्चर्य हुँदैन थियो। उहाँ आफ्नो शिक्षालाई सिद्धान्त बनाएको मन पराउनु हुँदैन थियो। सद्धर्मको प्रचार गर्ने लामा वर्षहरूमा उहाँ पैदलै हिँड्न रुचाउनु भयो। एक दिन भिक्षु अनिरुद्धसँगको छलफलमा बुद्धले आफूलाई तथागत घोषणा गर्नुभयो, जसको अर्थ हुन्छ त्यो जुन कतैबाट आउँदैन र कतै जाँदैन। भगवान बुद्धले आफ्नो जीवनकालमा 45 वर्षसम्म लगातार सद्धर्म प्रचारमा लागिरहनुभयो। उहाँ कहिल्यै पनि अप्रत्याशित रूपमा चिन्तित र थकित हुनु भएन। यसरी संसारलाई सद्धर्मको मार्ग देखाउने महान अभियानमा रहँदा कैयौँ उतार चढाव भने भगवान बुद्धको जीवनमा पनि नआएका होइनन्। यसै क्रममा भगवान बुद्धका भाइ देवदत्त जो काकाका छोरा थिए, उनले नै भगवान बुद्धको सङ्घलाई टुक्राएका थिए। उनले भगवान बुद्धका गुणोत्तम शिक्षालाई बुझ्न नसकेर आफ्नो छुट्टै सङ्घको स्थापना गरे, जहाँ बुद्धको सङ्घबाट 500 शिष्यहरू गएका थिए। देवदत्तले भगवान बुद्धलाई अनेक पटक हत्या गर्ने प्रयास पनि गरेका थिए, जसमा सबै प्रयास नै असफल भएको थियो। धर्म प्रचारमा धेरै टाढा जाँदा कैयौँ मानिसले बुद्धको निन्दा गर्ने गर्दथे, तर बुद्धले उनीहरूको निन्दा कहिल्यै पनि गर्नु भएन र सहज रूपले उत्तर दिनुहुन्थ्यो।
भगवान बुद्धको तर्कसम्मत उत्तर सुनेर धेरै मानिस आश्चर्यमा पर्दथे र निन्दा गरेको मानिस स्वयं त्यही उपासक बन्दथे। भगवान बुद्धले जुन मानिसलाई जुन किसिमको शिक्षा चाहिन्छ त्यसै अनुसारको शिक्षा दिने गर्नुहुन्थ्यो। यसरी बुद्धले सबै मानिसहरू फरक फरक हुन्छन् र प्रत्येकको क्षमता फरक फरक हुन्छ भनेर राम्ररी बुझ्नु भएको थियो। जस्तो परिस्थिति छ त्यसै अनुसारको शिक्षा उहाँले दिनुहुन्थ्यो। एकपटक श्रावस्तीमा एक महिला आफ्नो एकमात्र छोराको मृत्युका कारण अत्यन्तै भावविह्वल भइन्। मानिसहरूले उनलाई बुद्धकोमा जाने सल्लाह दिए। आशावादी भएर उनी बुद्धकोमा गइन् र छोरो बचाइदिन आग्रह गरिन्, जुन असम्भव थियो। भगवान बुद्धले छोरालाई बचाउनका लागि कोही पनि मानिस नमरेको घरबाट सरसिउ लिएर आउन भन्नुभयो। उनी मानिस नै नमरेको घर खोज्दै हिँडिन् तर कतै पनि पाइनन्। बुद्धको यो प्रयोग नै उनका लागि शिक्षा भयो र क्रमशः उनको मन शान्त भयो र पछि उनी भिक्षुको जीवन अपनाएर अर्हत प्राप्त गरिन्। यसरी भगवान बुद्धले कैयौँ मानिसहरूलाई आफ्नो वास्तविक स्वरूपको दर्शन गराउन सफल हुनुभयो। यसरी दिनहरू बित्दै गए। भगवान बुद्धको आयु 80 वर्षको नजिकतिर थियो। महामौद्गल्यान, कौण्डन्य, राहुल, यशोधरा, पुणा, भिक्षुडी, गौतमीहरू धेरैको मृत्यु भइसकेको थियो। जीवनको उत्तरार्धमा पनि भगवान बुद्धको ज्ञान दिने क्षमतामा कमी आएको थिएन। भगवान बुद्धले विभिन्न ठाउँको भ्रमण गरि नै रहनु भएको थियो। उहाँ जहाँ जानुहुन्थ्यो त्यहाँ धेरै भिक्षुहरूलाई निमन्त्रणा दिन लगाउनुहुन्थ्यो र अधिक भिक्षुहरूलाई एकैसाथ प्रवचनमा सहभागी गराउनुहुन्थ्यो ताकि धेरै भिक्षुहरूले एकैसाथ उहाँको ज्ञानको लाभ लिन सकुन्। एकपटक वैशालीमा रहँदा एक दिन श्रमणेर चन्द, जो मान्य सारीपुत्रको सेवामा थिए, उनी आनन्दलाई खोज्दै आए। उनले सारीपुत्रको निधनको खबर सुनाए। सारीपुत्रको चिवर, भिक्षापात्र र अस्थि कलश आनन्दलाई दिएर मुख छोपेर रुन थाले। त्यहाँ आनन्द पनि रोए। चन्दले बताए कि सारीपुत्रले अन्तिम दिनसम्म आफ्नो आमाको सेवा गरे। आमाको मृत्युपछि उनले धेरै मानिसहरूलाई त्रिरत्नको उच्चारण गराएर साधना गर्ने पद्धति बताए। त्यसपछि उनी पद्मासनमा बसेर निर्वाण प्राप्त भए। आनन्दले आँसु पुछे र चन्दको साथमा बुद्धलाई भेट्न गए। बुद्धले शान्त भावले आफ्नो श्रेष्ठतम शिष्यको चिवर, भिक्षापात्र र अस्थि कलश हेरिरहनुभयो। आनन्दले आफूलाई रोक्न सकेनन् र रुन थाले। बुद्धले आनन्दलाई सम्झाउनु भयो, कैयौँ पटक मैले जसले जन्म लिन्छ ऊ मर्छ भनेर स्मरण गराएको छु। जे मिल्छ त्यसबाट बिछोड हुन्छ, हामीले त्यसमा बाँधिनु हुँदैन। आनन्द, सारीपुत्रको समान अनेक भिक्षुहरूले बोधिसत्वको अवस्था प्राप्त गरिसकेका छन्। भिक्षु पुणा, भिक्षुडी, यशोधरा र उपासक करुणा सम्पन्न अनाथपिण्डिक बोधिसत्व थिए। तथागत मौद्गल्यान साहस र ऊर्जाका बोधिसत्व थिए। मान्य महाकाश्यप सादा जीवनको बोधिसत्व हुन्। मान्य अनिरुद्ध प्रयास र परिश्रम गर्नेहरूको बोधिसत्व हुन्। यदि भावी पिँढी आत्ममुक्ति मार्गमा साधनारत रह्यो भने यस संसारमा बोधिसत्व अवतरित भइ नै रहनेछन्। त्यस दिन दिउँसो भगवान बुद्धले गङ्गा तटमा सार्वजनिक रूपमा मान्य सारीपुत्रको निधनको घोषणा गर्नुभयो र भिक्षुहरूलाई पुरै प्रयास गरेर सारीपुत्रको समान बन्ने प्रेरणा दिनुभयो। एक दिन बुद्ध र आनन्दले वैशालीमा भिक्षाटन गर्नुभयो र समीपस्थ जङ्गलमा बसेर भोजन गर्नुभयो। त्यसपछि उहाँहरू विश्राम गर्नका लागि चपला मन्दिर जानुभयो। मन्दिरमा पुगेर बुद्धको विश्रामको व्यवस्था गरेर आनन्द चली ध्यान गर्न बाहिर निस्किए। त्यही समयमा जोडसँग भुइँचालो गयो। आनन्द हतपत्त मन्दिरमा फर्किए र बुद्धलाई शान्त अवस्थामा बसेको देखे। आनन्दले भर्खरै भुइँचालो आएको कुरा सुनाए। भगवान बुद्धले भन्नुभयो, आनन्द, तथागतले निश्चय गरेको छ कि 3 महिनामा मैले शरीर त्याग गर्नेछु। मान्य आनन्दलाई यस कुरामा विश्वास नै भएन। उनी बोल्नै नसक्ने अवस्थामा भए। उनले बुद्ध समक्ष प्रणत भएर भने, प्रभु, यति छिटै नजानुहोस्, कृपया आफ्नो शिष्यमाथि दया राख्नुहोस्। आनन्दले अगाडि भने, मलाई लाग्छ बोधिसत्वले मलाई अन्तिम देशना दिनुभएको छैन। यो कुरा सुनेर बुद्धले आश्चर्य मान्दै भन्नुभयो, आनन्द, तिमी के भनिरहेका छौ? अन्तिम देशना? तिमी मबाट के अपेक्षा गर्दछौ? सद्धर्म मार्गको पूर्ण एवं गहन शिक्षा मैले प्रदान गरिसकेको छु। तिमीलाई मैले केही कुरा लुकाएर राखेको छु जस्तो लाग्छ? आनन्द, सद्धर्म शिक्षा नै साँचो शरण हो। प्रत्येक व्यक्तिले यी देशनाहरूलाई नै आफ्नो मार्गदर्शन सम्झिनु पर्दछ र आफ्नो दीपक आफू स्वयं बन्नु पर्दछ। सम्बोधि प्राप्तिको सक्षमता नै बुद्ध हो। आनन्द, यदि तिमीलाई तथागतमाथि निष्ठा छ भने तिमीले मेरो निर्णय उपयुक्त समयमा हुन्छ भन्ने बुझ्न सक्छौ। आनन्दले बुद्धको कुरा कति सम्झ
सम्झिए कति सम्झिएनन् त्यो त थाहा भएन, तर बुद्धले हर सम्भव आनन्दलाई सम्झाउने प्रयास गर्नुभयो। आनन्द आँसु पुस्दै उठेपछि बुद्धले आनन्दलाई सबै भिक्षुहरूलाई महावनको कुटागार धर्मकक्षमा एकत्र गर्नका लागि भन्नुभयो। त्यसको 7 दिनपछि भगवान बुद्धले 1500 भिक्षु र भिक्षुणीहरूलाई आफ्नो शिक्षा अनुसार साधनामा अत्यन्तै धेरै परिश्रम गर्नका लागि भन्नुभयो। उहाँले शील, ध्यान साधना, प्रज्ञा र मुक्तिको विषयमा देशना गर्नुभयो। त्यसको भोलिपल्ट भगवान बुद्धले 300 भिक्षुहरूको साथमा वैशाली छोड्नुभयो। वैशालीबाट उहाँ पावा पुग्नुभयो। उहाँले बाटोमा अनेक गाउँहरूमा धर्म देशना दिनुहुन्थ्यो। यसरी 3 महिना बित्यो। पावामा एकजना लोहारका छोरा चुन्दको आम्रवनमा 300 भिक्षुहरूको साथमा भगवान बुद्ध रोकिनुभयो। त्यसको भोलिपल्ट चुन्दले बुद्धसँगलाई भोजनका लागि आमन्त्रण गरे। चुन्दको परिवार सबै मिलेर भिक्षुहरूका लागि भोजन गराए। चुन्द स्वयंले बुद्धको लागि जङ्गलबाट खोजेर लिएर आएको विशेष किसिमको च्याउबाट तयार पारिएको भोजन पस्किए। भोजन गरिसकेपछि बुद्धले भन्नुभयो, चुन्द, यस च्याउको परिकारलाई पृथ्वीमा गाडिदेऊ र कसैलाई पनि नखुवाउनु। त्यस दिन भगवान बुद्ध आम्रवनमै विश्राम गर्नुभयो। भोलिपल्ट बिहानै भिक्षुहरूको साथमा बुद्ध कुशीनगरको यात्रामा निस्कनुभयो। बेलुकाको भोजनको कारण यात्राभरि भगवान बुद्धको पेट बटारिरह्यो। भगवान बुद्धले आनन्दसँग पिउने पानी लिएर आउनका लागि भन्नुभयो, तर आनन्दले त्यस ठाउँमा सफा पानी नभएकोले गाउँ आउने बेलासम्म पर्खनका लागि भन्नुभयो। बुद्धलाई धेरै प्यास लागेकाले फेरि भन्नुभयो, आनन्द, मलाई धेरै प्यास लागेको छ, त्यहीँबाट पानी लिएर आऊ। आदेशअनुसार आनन्द पानी लिन गए। त्यहाँ पुग्दा आनन्दको आश्चर्यको सीमा रहेन, किनकि फोहर पानीमा पात्र हाल्ने बित्तिकै पानी स्वच्छ भयो। भगवान बुद्धले पानी पिउनुभयो र भन्नुभयो, आनन्द, तथागतले चुन्द कहाँ जुन भोजन गरेको थियो त्यो अन्तिम भोजन थियो। तथागतलाई 2 पटकको भोजन अत्यन्तै उत्तम लाग्यो। एक सम्बोधि प्राप्ति हुनुभन्दा पहिलेको र अर्को निर्वाण प्राप्त हुनुभन्दा पहिलेको यो भोजन। त्यहाँबाट भगवान बुद्ध कुशीनगरको सालवनमा पुग्नुभयो, जहाँ उहाँले आफ्नो लागि 2 सालवनको बीचमा आफू पल्टिनका लागि स्थान बनाउन लगाउनुभयो र त्यही उत्तरतिर शिर गरेर आराम गर्नुभयो। भगवान बुद्धले आज नै निर्वाण प्राप्त गर्नुहुनेछ भन्ने कुरा सबै भिक्षुहरूलाई थाहा थियो। भगवान बुद्धले कुशीनगरका मानिसहरूलाई बुद्धले आजै निर्वाण प्राप्त गर्नुहुनेछ भनेर सूचित गर्नका लागि भन्नुभयो। जब मानिसहरूले यो सूचना पाए तब धेरै मानिसहरू जम्मा भए। त्यसमा सुभद्र नामक सन्यासी पनि आए। उनले बुद्धको बारेमा त धेरै कुरा सुनेका थिए, तर भेट्ने अवसर पाएका थिएनन्। उनी आएर बुद्धलाई भेट्न चाहे र शिष्य बनाउनका लागि आग्रह गरे। भगवान बुद्धले सुभद्रलाई आफ्नो अन्तिम शिष्य घोषणा गर्नुभयो। त्यसपछि रातले अन्तिम प्रहरमा प्रवेश गर्यो। भगवान बुद्धले भिक्षु समुदायलाई हेरेर भन्नुभयो, भिक्षुहरू हो, तथागत जे भन्न गइरहेको छ त्यो ध्यानपूर्वक सुन्नुहोस्। मुक्ति प्राप्त गर्ने पथमा परिश्रमी बनेर अगाडि बढ्नुहोस्। मैले सिकाएको शिक्षालाई सधैँ पालन गर्नुहोस्। तपाईँले बाहेक अरू कसैले पनि उद्धार गर्न सक्दैन, त्यसैले आफ्नो दीपक आफै बन्नुहोस्। यति भनेर बुद्धले आँखा बन्द गर्नुभयो। उहाँले अन्तिम वचन बोलिसक्नु भएको थियो। पृथ्वी हल्लियो, प्रत्येकको चित्त र शरीर कम्पायमान भयो। बुद्धले महापरिनिर्वाण प्राप्त गर्नुभयो। बुद्धले शरीर त्यागिदिनुभयो। केही भिक्षुहरू हात फैलाएर पृथ्वीमा पल्टिए। केही भिक्षुहरू रोइरहेका थिए, केही भिक्षुहरू शान्त थिए। मान्य अनिरुद्धले भिक्षु समुदायलाई सम्बोधन गर्दै नरुनका लागि र बुद्धको शिक्षामाथि ध्यान केन्द्रित गर्नका लागि भने। त्यसपछि अनिरुद्ध र आनन्दले बुद्धका महान कार्यहरू, उहाँको सद्गुणहरू, ध्यान साधना, आनन्द र समत्वको प्रशंसा गरे। यसरी पुरा रात बित्यो। भोलिपल्ट बुद्धको महापरिनिर्वाणको सूचना जताततै पुग्यो। धेरैले बुद्धलाई अन्तिम पटक देख्न नपाएकोमा खेद प्रकट गरे। 6 दिन 6 रातसम्म टाढा टाढाबाट मानिसहरू आएर बुद्धको पार्थिव शरीरलाई पुष्प अर्पित गरिरहे। 7औं दिनमा बुद्धको पार्थिव शरीरलाई आगो दिइयो। बुद्धको अस्थि धातुलाई 8 भागमा विभाजन गरियो। मगधले राजगृहमा, लिच्छिवीले वैशालीमा, शाक्य राज्यले कपिलवस्तुमा, बुलयले बेटद्वीपमा र मल्ल राज्यका मानिसहरूले कुशीनगरमा र पावामा स्तूप बनाउने भए। महाकाश्यप, अनिरुद्ध र आनन्द मिलेर भगवान बुद्धको भिक्षापात्र बेडुवन लिएर आए। यसरी एकजना युग पुरुषको अन्त्य भयो, जसले त्यसबेला हजारौंलाई आत्ममुक्तिको मार्गमा डोहोऱ्याउन सफल हुनुभयो भने उहाँको ज्ञानबाट आजसम्म पनि मानिसहरू लाभान्वित भइरहेका छन्।
हामीले यसै भिडियोमा मात्रै भगवान बुद्धको पुरा जीवनी समेट्न सकेका छैनौँ र त्यो सम्भव पनि छैन। आगामी दिनहरूमा भगवान बुद्धको कथालाई हामीले लिएर आउने वाचा गर्दछौँ। त्यसैले हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला र यस भिडियो तपाईँलाई कस्तो लाग्यो प्रतिक्रियाका लागि कमेन्ट गर्न भने नभुल्नुहोला। धन्यवाद।